नमस्कार, तिलोत्तमा नगरपालिकाको हरियाली प्रवर्धन तथा नियमित सरसफाई अभियानले सयौं श्रृङ्खला सगौरव पुरा गर्न लागेको अवसरमा सञ्चालित टेलिभिजन बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक खेमराज रेग्मी। समुन्नत सुरक्षित वातावरण, मैत्री सुन्दर सहर, सुशासनयुक्त पर्यटकीय र समृद्ध तिलोत्तमा नगर अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणित नगरपालिका हो। यो नगरपालिकाले ग्रीन तिलोत्तमा, क्लिन तिलोत्तमाको अवधारणालाई मूर्त रूप दिँदै आएको छ। नगरवासीलाई जागरूक बनाउँदै सार्वजनिक स्थलदेखि आफ्नो घरसम्म सरसफाइसँगै हरियाली प्रवर्धनमा खेल्नुपर्ने भूमिकाको सन्दर्भमा नगरपालिकाले महत्त्वपूर्ण पुलको काम गरेको छ। सबैको सहयोग, साथ र सक्रियताका प्रतिफल 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि आएसँगै सुरु भएको हरियाली प्रवर्धन तथा नियमित सरसफा अभियानले सयौं श्रृङ्खला सगौरव पुरा गर्न लागेको अवसरमा यसको आरम्भ, बीचमा भइगरेका गतिविधि र अहिलेसम्म आइपुग्दा भएका प्रगति, सरकारवाला निकायको भूमिका लगायतका विषयमा हामी अलिक गहिराईमै पुगेर छलफल गर्दैछौँ। साथै यो अभियानमा देखिएका चुनौती र स्थायी समाधानको मार्ग पहिल्याउनेछौँ। आज हामीसँग विशेष गरी तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँड, यसै गरी उपप्रमुख जागेश्वरी चौधरी, यसै गरी प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल र सँगसँगै कार्यपालिका सदस्य तथा अभियानका संयोजक सुरेन्द्र श्री हुनुहुन्छ। र सँगै यो अभियानसँग जोडिनुभएका, यो विषयसँग जोडिनुभएका विभिन्न क्षेत्रबाट पाल्नुभएका विशेष गरी कार्यपालिका सदस्यहरू, वार्ड अध्यक्षहरू, शिक्षण संस्थासँग आबद्ध व्यक्तित्वहरू, टोल विकास संस्थासँग आबद्ध व्यक्तित्वहरू, विशेष गरी अन्य आमा समूहका दिदीबहिनीहरू लगायत थुप्रै व्यक्तित्वहरू यो विशेष कार्यक्रममा सहभागी हुनुहुन्छ। र अब हामी विशेष यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई हार्दिक स्वागत छ। मेरो आराम हुनुहुन्छ? 2074 सालको स्थानीय तहको निर्वाचनपछि आरम्भ भएको अभियानले आज सयौं श्रृङ्खला सगौरव पार गर्दैछ। यहाँ निर्वाचित भइसकेपछि जुन जिम्मेवारी यहाँले वहन गर्नुभयो, लिनुभयो, यस अभियानमा भएका उपलब्धिपूर्ण कुराहरू के हुन्, यहीँबाट म आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद हेमराजी। 74 सालबाट निर्वाचित भएका आदरणीय जनप्रतिनिधिहरूले तिलोत्तमा नगरपालिकालाई हरियाली प्रवर्धन र नगर सरसफाइ जुन अभियान थालनी गर्नुभयो, वास्तवमा यो ज्यादै नै महत्त्वपूर्ण कार्य हो र यो कार्यक्रमलाई अहिले हामीले सयौं श्रृङ्खला मनाउन भइरहेका छौँ। यो हाम्रो लागि एउटा अवसर पनि हो र चुनौती र कठिनाई पनि छन् यसको साथसाथै, र यसलाई हामीले अवसरको रूपमा लिएर, महोत्सवको रूपमा लिएर, महाअभियानका रूपमा लिएर र यो हरियाली प्रवर्धन र सरसफाइलाई नागरिकको जीवन पद्धतिसँग जोड्नुपर्छ, नगरपालिकाले एउटा पुलको काम गर्नुपर्छ भनेर हामी लागिरहेछौँ र यसले वास्तवमा यसबाट धेरै कुराहरूबाट हामीलाई फाइदा हुन्छ। एउटा त अब सहरलाई हरियाली बनाउन सकियो, एउटा वातावरण मैत्री बनाउन सकियो, सुन्दर मैत्री बनाउन सकियो। त्यसले गर्दा यो कार्यक्रमलाई हामीले यो सयौं श्रृङ्खला जुन हामीले मनाइरहेका छौँ अवसरका रूपमा हामीले मनाउने हो र नागरिकको जीवन पद्धतिसँग जोडेर आउने दिनमा तिलोत्तमाको नगरपालिकाको अझै हामीले यो सहरका ठुला राजमार्ग 6 लेनलाई मात्र होइन, गाउँको दूर दराजसँग पनि जोडेर यसलाई हामीले तिलोत्तमा नगरपालिकाको गौरवलाई हामीले माथि उठाउने काम गर्ने हो। यसको लागि नगरपालिकाले पुलको काम गरेको छ, नागरिकहरूको जीवन पद्धतिसँग जोड्ने काम गरेको छ। धन्यवाद उपमेयरज्यू। म विशेष यहाँसँग जोडिन चाहन्छु। यो अभियानको आरम्भकर्ता हो यहाँ, त्यति बेला तपाईँ पनि तपाईँ उपमेयर नै हुनुहुन्थ्यो, यो अवधारणा कसरी जन्मियो र सँगसँगै यसले निरन्तरता पाउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? धन्यवाद छ प्रश्नको लागि। हामीले 2074 सालमा जब निर्वाचित भएर आयौँ, त्यसपछि हाम्रो नागरिकलाई स्वास्थ्य राख्नुपर्छ भन्ने एक खालको हाम्रो सोचाइ हो र यो सरसफाइ, हरियाली तथा सरसफाइ भन्ने कुरा मानवको जीवनसँग जोडिएको विषय हो। हामी निर्वाचित भएर आउनुभन्दा पहिल्यै अब हाम्रो एक खालको एक असाध्यै फोहोरहरू थियो, यो फोहोरलाई हामीले व्यवस्थापन गर्नुपर्छ र नागरिकलाई स्वस्थ राख्नुपर्छ भन्ने हेतुले
हामीले अब सरसफाई अभियान नै सञ्चालन गरेर एक खालको सरसफाईमा ध्यान दिनुपर्छ नागरिकले भनेर एउटा चेतनामूलक कार्यक्रम पनि भएको हुनाले चेतना जगाउने सँगसँगै फोहरलाई पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले यो अभियान चलाउनु पर्छ भनेर निर्णय गर्यौँ र सोही अनुसार निरन्तर यो अभियानलाई अगाडि बढायौँ र प्रत्येक महिनाको 1 गते र 15 गते हामीले डेटै तोक्यौँ र सोही अनुसार चक्रिय रूपमा वडाबाट 1 नम्बर वडाबाट सुरु गर्दै गरेर 17 सम्म पुर्याउने त्यसपछि फेरि 1 नम्बरबाट सुरु गरेर नियमित रूपमा हामीले सरसफाई अभियानलाई अगाडि बढायौँ त्यसै गरी हरियाली प्रवर्धनको निम्ति पनि हामीले धेरै बिरुवाहरू लगायौँ मलाई लाग्छ 2-2.5 लाख बिरुवा हामीले हाम्रो पहिलो कार्यकालमा हामीले वृक्षारोपण गऱ्यौँ र नगरपालिकाबाट विशेष गरेर यो फलफुलका बिरुवाहरूमा 50% नगरपालिकाले अनुदान दिएर पनि हामीले फलफुलका बिरुवाहरू वितरण गऱ्यौँ र अरू वनस्पति जन्य बिरुवाहरू पनि हाम्रा खाली भएका ठाउँहरूमा हामीले अभियानकै रूपमा लगायौँ र हामीले एउटा निर्णय गरेका थियौँ त्यति बेला कि जन्मदिन परेको अवसरमा सम्पूर्णले एउटा बिरुवा अनिवार्य लगाउने भन्ने कुरा र जो नयाँ घर जसले बनाउनुहुन्थ्यो उहाँले चाहिँ सम्पन्नता लिनको लागि पनि कम्तीमा 2 वटा बिरुवा अनिवार्य लगाउन पर्ने त्यसपछि बल्ल सम्पन्नता दिने भनेर हामीले निर्णय गरेका थियौँ सोही बमोजिम त्यसलाई चाहिँ हामीले यो हरियाली प्रवर्धनलाई पनि अभियानकै रूपमा लग्यौँ र विशेष गरेर सरसफाई लाई हामीले दिगोपन दिनका लागि पनि हामीले धेरै कार्यक्रमहरू गरेका थियौँ 2076 साल फागुनको 30 गते हामीले नगरपालिकालाई सरसफाई उन्मुख नगरपालिका घोषणा गर्न चाहिँ सफल भएका थियौँ यहाँको आम नागरिकले यहाँका सङ्घ संस्थाहरूले राजनीतिक दलहरूले हामीलाई धेरै साथ दिनुभएको थियो र विशेष गरेर यो छरपष्ट रूपमा फालिएका यी पोलिथिनहरूलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ र अभियानकै रूपमा नगरपालिकालाई खुल्ला शून्य पोलिथिन मुक्त नगरपालिका घोषणा गर्नका लागि असाध्यै यहाँको नगरवासीहरूले अभियानकै रूपमा हामीलाई साथ दिनुभयो र अहिलेसम्म यहाँ आइपुग्दाखेरिमा अब हामी यो चैतको 1 गते 100 औं श्रृङ्खलामा हामी प्रवेश गरेका छौँ अब यो सन्दर्भमा ठ्याक्कै तपाईँ बोलिरहँदाखेरि एउटा जिज्ञासा मलाई लाग्यो कि 1 घर 2 बिरुवा भन्नुभएको छ नि र 0 प्लास्टिक मुक्त अभियान भनेर जोड्नुभएको छ अनि 1 घर 2 बिरुवा रोपिएका छन् कार्यान्वयन भएको छ जुन एउटा 0 प्लास्टिक मुक्त अभियान भनेर भन्नुभएको छ जुन जागरुकता आरम्भमा थियो अहिले छैन भन्छन् नागरिकले ठ्याक्कै जियो त्यही गरिदिनु त्यो कार्यान्वयन भएको छ हामीले एउटा कार्यविधि नै बनाएका छौँ कि घर नयाँ घर बनाइसकेका व्यक्तिहरूले त्यो अनिवार्य 2 बिरुवा लगाएपछि बल्ल सम्पन्नता चाहिँ उहाँहरूले चाहिँ प्रमाण प्राप्त गर्नुहुनेछ र अर्को 0 पोलिथिन खुल्ला यो खुल्ला 0 पोलिथिन हामीले अभियानको रूपमा सञ्चालन गर्दाखेरिमा हामीले धेरै प्रक्रियाहरू अगाडि बढाएका थियौँ हामीले सरसफाई अनि हामीसँग भएका खेतबारी खुल्ला ठाउँ घर सबै ठाउँमा एकपटक सबै हामीले चाहिँ प्लास्टिकहरू टिपेर अभियानकै रूपमा हामीले व्यवस्थापन गरेका थियौँ र अहिले अरू ठाउँभन्दा हाम्रो धेरै सफा छ र नागरिकले चाहिँ एक खालको बुझिसक्नु भएको छ कि यो खुल्ला रूपमा प्लास्टिकहरू फाल्न हुँदैन अब हाम्रो नागरिक सचेत हुनुहुन्छ बाहिरबाट आएका केही मानिसहरू जसले चाहिँ अलिकति बुझ्नु भएको छैन कता कति अलिअलि फालेको देखिन्छ तर हाम्रो नियमित सरसफाई अभियानले त्यसलाई चाहिँ व्यवस्थापन गरिराखेकै छ ठिक छ यहाँसँग म फेरि पछि आउँछु नारायण सरयालाई स्वागत छ यहाँ एकजना जिम्मेवार व्यक्ति नगरपालिकाको खास गरी यो अभियानको निरन्तरतामा यहाँको मातहतमा रहेका कर्मचारीको भूमिका कस्तो छ खास प्रश्नको लागि धन्यवाद सर्वप्रथम त यो तिलोतौ नगरपालिकाको सरसफाई अभियानलाई 100 औं श्रृङ्खलासम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण नगरवासी
दाजुभाइ दिदीबहिनीहरु प्रान्तिक दलका प्रतिनिधिजीहरु टोल विकास संस्था सङ्घ संस्थाका प्रतिनिधिहरूप्रति म हार्दिक कृतज्ञ छु नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँको प्रश्नतर्फ आएँ। विशेष गरी प्रशासनिक नेतृत्वको हिसाबले कर्मचारी परिचालन मेरो जिम्मेवारी रहन्छ। तत्पश्चात पनि जनपरिचालनको क्षेत्रमा पनि विभिन्न अन्तर समन्वयात्मक क्रियाकलाप गर्दै हामी अगाडि बढेका छौँ। हामीले वडा कार्यालयमा वडामा त विभिन्न टोल विकास संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई परिचालन गर्नको लागि वडा सचिवहरूलाई बोलाएर हामीले एउटा बैठक गऱ्यौँ। त्यो बैठक मार्फत वडा कार्यालय र वडा अन्तर्गतका विभिन्न स्थानहरू सरसफाइको लागि उहाँहरूलाई परिचालन गरेका छौँ। अर्को हाम्रो सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षकजीहरू हुनुहुन्छ, प्राध्यापकजीहरू, उहाँहरूको बैठक मार्फत पनि उहाँहरूलाई परिचालन गर्ने क्रियाकलापमा हामी अगाडि बढेका छौँ। त्यसबाहेक नगरपालिकामा रहनुभएका स्वास्थ्य चौकीमा रहनुभएका विभिन्न कर्मचारीहरूलाई परिचालन गर्ने विशेष गरी सरसफाइको क्षेत्रमा उहाँहरूको परिचालन मार्फत जनसहयोग जुटाउन सकिन्छ भन्ने हेतुले उहाँहरूलाई परिचालन गर्दै आएका छौँ। एउटा प्रसङ्ग नारायणजी, तपाईँ तिलोत्तमा नगरपालिकामा आइपुगेको भने औँलामा गन्दाखेरि धेरै महिना सायद भएको छैन होला। यो नगरपालिकाभित्र प्रवेश गर्दाखेरि अन्यत्र ठाउँबाट यहाँ आउँदाखेरि यहाँले कस्तो महसुस गर्नुभएको थियो? धन्यवाद। करिब 7 महिना पुग्न आएको थियो म नगरपालिका प्रवेश गरेको। जुन तिलोत्तमा नगरपालिकाको जुन उचाइ थियो, हामीले जुन एउटा उचाइ छ पनि त्यो उचाइको कारणले गर्दा यो नगरपालिका प्रवेश गर्दा अलिकति चुनौतीको र अलिकति अवसरको अनुभूति हामी कर्मचारीहरूले गर्नुपर्छ त्यो, र त्यो मलाई पनि बोध भएको थियो। यो नगरपालिकाले सुरुवात गरेका विभिन्न क्रियाकलापहरूलाई निरन्तरता दिने र नयाँ क्रियाकलापहरूलाई अगाडि बढाउने जुन जिम्मेवारी हामीमा छ, त्यो जिम्मेवारी बोधको कारणले गर्दा अलिकति अवसर र अलिकति चुनौतीपूर्ण परिवेशमा म आइपुगेको थिएँ र त्यसलाई सहज रूपमा लिएर हामीले अझै पनि चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने तरिकाले अगाडि बढेका छौँ। अब ठिक छ, यहाँसम्म फेरि केही बेरपछिमा आउँछु। सुरेन्द्रजी, मैले जान्दाखेरि 74 सालमा पनि तपाईँ कार्यपालिका सदस्य नै हो र अहिले पनि सदस्य नै हो। यो अभियानको संयोजकको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। संयोजक भएर प्रत्येक वार्डमा जाँदाखेरि यो सरसफा अभियानमा आम नागरिकको कतिको उत्साह पाउनुभयो? ठ्याक्कै यही विषयमा रहेर जवाब दिनुहोस् त। धन्यवाद सर। विशेष गरेर यो तिलोत्तमाको शाब्दिक अर्थ सुन्दरता हुन्छ। हामीले 2074 सालको साउन 15 गते यो तिलोत्तमा नगरपालिकाको हरियाली प्रबन्धन र नगर सरसफाइको पहिलो संस्करणको रूपमा शुभारम्भ गरेका छौँ। मैले यो किन जोडिरहेको छु तिलोत्तमाको सुन्दरता भनेर भनिरहँदाखेरि, यो नगरपालिकाभित्र जो 50 वर्षसम्म गढेका 50 वर्षसम्म छरिएर रहेका फोहोर मैलाहरूलाई एकचोटि यो तिलोत्तमाको यो भूमिबाट अन्त्य गर्नको लागि र यो नगरपालिकाको एउटा सभ्यता स्थापित गर्नको लागि र सुन्दर नगरपालिका बनाउने त्यो सङ्कल्पको लागि हामी 74 सालको साउन 15 गतेबाट यो 79 सालको चैत 1 गतेसम्म आउँदा हामी 100 श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। यो 100 श्रृङ्खलामा प्रवेश गरिरहँदाखेरि तिलोत्तमा नगरपालिकाका नगरवासीहरूको अभूतपूर्व सहभागिता रहेको छ। यसमा टोल विकास संस्थाको एउटा योगदानको कुरा गर्ने हो भने सर्वाधिक हिसाबमा आज तिलोत्तमा नगरपालिका जहाँ उभिएको छ यो सफलताको सिँढीमा, यो सफलताको सिँढीमा सबैभन्दा बढी मैले धन्यवाद भन्ने एउटा त्यो महत्त्वपूर्ण तत्त्व भनेकै नगर स्तरीय टोल विकास संस्था र त्यो मार्फतका वडा स्तरीय टोल विकास संस्था नै हुन्। आज हामी सामूहिक पहिचानको, सामूहिक संस्कारको, सामूहिक सभ्यताको एउटा तिलोत्तमाको पहिचानका रूपमा नगर सरसफाइ अभियानलाई चाहिँ लिएका छौँ। यो अभियानलाई म यसरी पनि सम्झिन चाहन्छु, व्यक्तिगत हिसाबमा तपाईँ हाम्रा थुप्रै सफलताहरू होलान्, थुप्रै गौरव पनि होलान्, तपाईँ हामीसँग थुप्रै आफ्ना विशिष्ट किसिमका योजनाहरू पनि होलान्, तर तिलोत्तमा नगरपालिकाको 1,49,000 जनसङ्ख्याको आज सामूहिक सम्पत्तिका रूपमा मैले यो हरियाली प्रबन्धन र नगर सरसफाइलाई लिन चाहन्छु। त्यसले गर्दाखेरि आज हामी यो 5 वर्षको यो पेरिफेरीमा, यो आयुमा तिलोत्तमा नगरपालिकाले देशकै एउटा उत्कृष्ट नगरपालिकाको रूपमा, सरसफाइ र हरियाली प्रबन्धनले युक्त भएको नगरपालिकाको रूपमा स्थापित भएका छौँ। यो स्थापित गर्नको लागि यो नगरपालिकाभित्र बस्नुहुने ती तमाम ती हजारौँ ती लाखौँ व्यक्तिहरू आज यो श्रेयका उहाँहरू हकदार हुनुहुन्छ र आज हामी टेलिभिजन बहसमा
बसेर उहाँहरूलाई सम्झिने र फेरि तिलोत्तमा नगरपालिकाको यो पहिचानलाई, यो सरसफाइलाई, यो हरियाली प्रबन्धनलाई अर्को दोस्रो चरणमा लैजाने सङ्कल्पको लागि फेरि पनि हामी उपस्थित भएका छौँ। यस कारणले धेरै राम्रो सहभागिता, एउटा धेरै राम्रो चाहिँ यो प्रोग्रामको रूपमा मैले स्मरण गर्न चाहन्छु। सुरेन्द्रजी, आरम्भमा जुन खालको उत्साह र उमङ्ग थियो नि आम नागरिकमा, यहाँहरू पनि जोसिनु भएको थियो कि, र अहिले सयौँ श्रृङ्खला मनाउँदाखेरि त्यत्तिकै जोसिनु भएको छ, तर बिचका दिनमा अलि सेलायौँ भन्ने गुनासो छ आम नागरिक, सत्यता के हो? जे सत्य त्यही भन्दैनौँ। कुनै पनि सुरुवात आफैमा कठिन हुन्छ, त्यो कठिन सुरुवातलाई हामीले सम्भव तुल्याएका छौँ। यस मानेमा हामी सुस्ताएका छैनौँ कि यसलाई अझ योजनाबद्ध ढङ्गले अगाडि बढाउनको लागि हाम्रा तमाम योजनाका चरणहरूलाई हामी पार गर्ने सन्दर्भमा थोरै अघि पछि भएको हुनसक्छ, तर यदि हामी सुस्ताएका थियौँ, मुर्झाएका थियौँ, यो सङ्कल्पमा सुरुवाती दिनमा जुन उमङ्ग थियो त्यो उमङ्गलाई यदि हामीले कम हाकेका थियौँ भने आज स्वयं श्रृङ्खला यो सम्भव थियो र सम्भव त थिएन। त्यसले गर्दाखेरि यो सम्भव तुल्याइएको छ। हाम्रा भूमिकाहरू विभिन्न चरणहरूमा रहेका पनि छन्। ती चरणहरूलाई हामी क्रमबद्ध रूपमा चाहिँ जोडेर अगाडि बढ्न खोजेका छौँ र यो सम्भव तुल्याउने र अझै यसको अनन्त चाहिँ यसको अभियानलाई चाहिँ अगाडि बढाउनको लागि नगरपालिका चाहिँ दृढ सङ्कल्पित छ। सरदेव नगर प्रमुख, उपप्रमुख ज्यूको यो सामूहिक सङ्कल्पको कार्यक्रम पनि हो। त्यसले गर्दा यो सङ्कल्प हामी सबै नगरवासीको सङ्कल्पका रूपमा आज हामी रूपान्तरित भएका छौँ। अझ बढी व्यवस्थित हिसाबले जिम्मेवारी ढङ्गले हामी अगाडि बढ्दैछौँ। ठिक छ, यहाँसँग म फेरि आउँछु। अब प्रमुखज्यूसँग म जान चाहन्छु, हरियाली प्रवर्धन र सरसफाइ अभियान अलि बढी राजमार्ग केन्द्रित भयो, तिलोत्तमा नगरको दूरदरारसम्म जान सकिएन भन्ने खालको गुनासो हामी भेट्छौँ। सत्यता के हो जहाँ आम नागरिकले सही यही रहेछ भनेर बुझ्न पाउन् तपाईँ के भन्नुहुन्छ? वास्तवमा तपाईँले भनेको कुरा सत्य पनि छ। तिलोत्तमाको नागरिकहरूले को बुझाइ अहिले तिलोत्तमाको भौतिक पूर्वाधारको विकासको साथसाथै तिलोत्तमाको सरसफाइदेखि लिएर अरू विकास चाहिँ उत्तरी क्षेत्रमा भयो, सिक्सिलनसित मात्र जोडियो भन्ने कुराहरू हामीले सुनिरहेछौँ, आइरहेछ। त्यही कुरालाई त हामीले अहिले यो सयौँ श्रृङ्खला मनाउँदाखेरि यो अवसरको रूपमा मनाउँदा हामीले तिलोत्तमाको दूरदराजबाट नै भौतिक पूर्वाधारको विकास, तिलोत्तमाको सामाजिक विकास, मानवीय विकास र तिलोत्तमाको सरसफाइ तिलोत्तमाको दूरदराजबाट पनि गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्ने सङ्कल्प लिएका छौँ। त्यही अनुसार हामीले तिलोत्तमाको सबै तिलोत्तमाको पुरै भूगोलभित्र दूरदराजलाई पनि हामीले जोडेर तिलोत्तमाका नागरिकहरूको जीवन पद्धतिसँग जोडेर तिलोत्तमाका नागरिकहरूलाई नगरपालिकाका हामी जनप्रतिनिधि पुलको काम गरेर उहाँलाई सचेतना जगाएर हामीले दूरदराजमा पनि हामीले यो कार्यक्रमलाई छोड्ने प्रयास हामीले गरिरहेका छौँ। म यहाँनिर थप्न चाहे, यद्यपि तिलोत्तमा नगरपालिकाले सरसफाइ अभियानलाई तीव्रता दिएको छ आम नागरिकले बुझेका छन्, तर यहाँहरू सयौँ श्रृङ्खला पार गर्नुभएको छ, अनगिन्ती श्रृङ्खला पार होला, तर यहाँहरूले यो सरसफाइ अभियानलाई तीव्रता दिइरहँदाखेरि अन्य पालिकाले यसलाई महत्त्व दिएनन् भने वर्षाको भेलसँगै त्यो फोहोरो त डङ्गुरिया जम्बा हुन्छ, अनि अवस्था के होला? ती नगरपालिका पालिकासँग तपाईँहरूको समन्वयकारी भूमिका भएको छ कि छैन? अहिले रूपन्देही जिल्लामा रूपन्देही जिल्ला समन्वय समितिले हरेक महिनाको 10 गते रूपन्देही जिल्लामा रहेका 16 स्थानीय तहका प्रमुख, उपप्रमुख, कार्यकारिणी र रूपन्देहीका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकाय र अरू चाहिँ कार्यालयका प्रमुखहरूसँग हाम्रो घुम्ती बैठक हुन्छ। माघको 10 गते देवदहबाट सुरु भएर फागुनको 10 गते यही तिलोत्तमा नगरपालिकामा भएको हो। त्यसमा हामीले के विषयहरू साझा विषय छन् त्यसलाई साझा विषय बनाएर साझा विषयबाट सम्बोधन गरेर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई सम्बोधन गर्न सकिन्छ भनेर हामीले जस्तो छाडा चौपाईका कुराहरूमा, सामुदायिक छाडा कुकुरहरूका कुरा विषयमा, त्यसै गरेर यो फोहोर मैला व्यवस्थापनका कुरामा, नदीजन्य पदार्थ बेचबिखनका कुरामा, मूल्य एकरूपताका कुरामा, नदी नियन्त्रणका कुरामा हामीले छलफल गरिरहेछौँ र यो फोहोर मैला व्यवस्थापनमा पनि हामीले साझा रूपमा हामीले कहिएन भने एक्लो प्रयासबाट मात्रै यसलाई सम्भावनालाई हामीले चाहिँ लगाउन सकिँदैन। त्यसले गर्दा यो जिल्लाको चाहिँ अब हामी
जिल्ला भरिको बैठक बस्छ त्यसको साथसाथै यो छिमेकी हामीसँग जोडिएका भूगोलसँग जोडिएका नगरपालिकाहरूसँग साझा रूपमा जाने छाडा चौभागका विषयमा सुन्दरताको विषयमा पनि सिक्स लेनमा पनि त चारवटा स्थानीय तहले छोड्छ बुटोल तिलोत्तमा ओमसतिया सिद्धार्थले छोड्छ बुटोलदेखि बेलैयासम्म र एयरपोर्टसम्म लुम्बिनीसम्म यसलाई सुन्दरता कसरी दिने यो सिक्स लेनलाई आउने आगन्तुक हाम्रा पर्यटकहरूदेखि लिएर अरू आगन्तुक हाम्रा पाहुनाहरूलाई सुन्दरता दिँदा पनि एकरूपता ल्याउनु पऱ्यो भनेर हामी त्यसमा छलफल भइरहेछ यो साढा चौपाका बारेमा पनि र यो फोहोर मैला व्यवस्थापनका लागि पनि छिमेकी बुटोल उपमहानगरपालिका सिद्धार्थ नगरपालिका देवदहसँग तिलोत्तमासँग हामीले साझा विषय बनाएर यसलाई साझा समस्या हो र साझा प्रयासबाट मात्र यसको समाधान गर्न सकिन्छ एक्लो प्रयासबाट पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ तर यसलाई धेरै हदसम्म साझा प्रयासबाट गयो भने यसलाई समाधान गर्न सकिन्छ भनेर हामी लागेका छौँ अब म उपप्रमुखसँग जान चाहन्छु खास गरी नगर सफाई र हरियाली प्रवर्धनमा हामीले लिएको नीति कानुन तथा कार्यविधि एवं रणनीतिका सन्दर्भमा जोडिनु प्रकाश हरियाली प्रवर्धनका लागि र सरसफाइको लागि हामीले विगतका दिनदेखि नै हामीले निर्णयहरू गरेका छौँ हामीले कार्यविधि पनि बनाएका छौँ कुनै पनि काम गर्दाखेरिमा हामीले त्यसै गरेका छैनौँ संविधानमै उल्लेख गरिएको छ हामीले जुन अधिकार प्राप्त गरेका छौँ त्यो अधिकारमा रहेर हामीले कानुन बनाउने कार्यविधि बनाउन हामीलाई अधिकार छ त्यसले गर्दाखेरिमा हामी कुनै पनि काम गर्दाखेरिमा कार्यविधिहरू बनाएरै गरेका छौँ यो विषयमा हरियाली प्रवर्धन र यो सरसफाइको विषयमा हाम्रो कार्यविधिहरू बनेका छन् जस्तै अलिकति मलाई फेरि जोड्न मन लाग्यो यो खुला प्लास्टिक मुक्त तिलोत्तमा यस्तो गजबको नारा देशले नै गर्व गर्वे हामी पूर्व पश्चिम जाँदा पनि तिलोत्तमा नगर जस्तो होस् भनेर आम नागरिक भन्ने गर्छन् तर शुभारम्भ जस्तो थियो अहिले तपाईँ डुल्नु भएको छ नि सायद 17 वार्डमा पुग्नुहुन्छ तपाईँ आफू जस जति बेला हामी सुरु गऱ्यौँ त्यति बेला असाध्यै उत्साहका साथ हामी अगाडि बढिराखेका थियौँ यहाँका टोल विकास संस्थाहरू राजनीतिक दल सिँचाइ प्रणालीका सम्पूर्ण साथीहरू र आम नगरवासीले हामीलाई असाध्यै साथ दिनुभएको थियो र लगभग यो खुल्ला शून्य पोलिथिन को अभियान चलाउँदाखेरिमा यहाँको नागरिकले 3 महिना त नियमित रूपमा प्रत्येक दिन उहाँहरू घरबाट बाहिर निस्किनुभयो र छरपष्ट रूपमा रहेका सबै प्लास्टिकहरू हामीले टिपेकै हो र हामीले त्यसलाई चाहिँ निरन्तरता दियौँ बिचमा अलिकति हाम्रो कोभिडको कारणले पनि हामीलाई डिस्टर्ब गरेकै हो नत्र यो 100 श्रृङ्खला त यो पहिल्यै पुगिसक्थ्यो तर यो 2 वर्षको कोभिडले बिचमा स्थगित गर्दा बल्ल हामी चैतको 1 गते 79 साल चैतको 1 गते बल्ल हामी 100 श्रृङ्खलामा पुग्दैछौँ र यसलाई नियमित रूपमा निरन्तरता हामीले दिइराखेकै छौँ र यहाँका नागरिकले पनि त्यो एक खालको सचेत उहाँहरू भइसक्नु भएको छ कि यो फोहोर यो प्लास्टिक बाहिर फ्याँक्नु हुँदैन विद्यार्थीहरूले पनि एक खालको नारा लिएरै जा विद्यालयमा त्यो खाका केही त्यो खोलहरू जुन थियो त्यो चाहिँ उहाँहरूले पनि विद्यालयमा माई पकेट माई फर्स्ट डस्टबिन भनेर एक खालको एउटा अभियानकै रूपमा सबैले चलाएका हौँ र अहिले चाहिँ बिचमा अब हामीले कडाइ गर्दा गर्दै पनि कहीँ कहीँ नदेखेका होइन देखेका छन् यो विषयमा हामी नियमित रूपमा छलफल गर्छौँ हाम्रो यो नगरस्तरीय टोल विकास संस्थाको सञ्जाल छ उहाँहरूको बैठकहरू बस्ने गरेको छ नियमित यो विषयमा छलफल भइराखेको छ तर जब अभियान सुरु भएको थियो त्यहाँ त्यति बेला चाहिँ बाटामा कहीँ पनि कति पनि देखिन्थेन तर अहिले चाहिँ कता कति चाहिँ त्यो देखिने गरेका छन् यसलाई पनि हामीले अब यो अभियान जुन हामीले यो 100 श्रृङ्खला जुन मनाउँदैछ यो अभियानमा फेरि पूर्ण चाहिँ हामीले घोषणा गर्दैछौँ र सोही अनुसारको अब कहीँ पनि कसैले त्यसरी चाहिँ खुल्ला रूपमा प्लास्टिकहरू फोहोरहरू फाल्यो भने त्यसलाई चाहिँ अब निर्णय गरेर उहाँहरूलाई चाहिँ के गर्नुपर्ने हो त्यसपछि अगाडि जाने नै छ ठिक छ यहाँसँग म फेरि आउँछु नारायणजी खास गरी
तपाईं थुप्रै नगरपालिकाको अनुभव बटुलेको व्यक्ति हो। कतिपय पालिकाहरू गाउँपालिका नगरपालिकाले फोहोरलाई मोरमा बदलेका छन्, विद्युत उत्पादन गरेका उदाहरणहरू पनि छन्। अब यो तिरोत्तमाको हकमा के गर्न सकिएला दिगो विकासका निम्ति? धन्यवाद। प्रत्येक पालिकाका आआफ्ना एउटा नमुना क्रियाकलापहरू हुन्छन्। तिलोत्तमा नगरपालिकाको यो सरसफाई अभियान आफैमा एउटा नमुना क्रियाकलाप हो। यो किन नमुना छ भने समुदायसँग जोडिएको छ। अहिलेसम्म नेपालमा जति पनि क्रियाकलाप र अभियानहरू समुदायसँग जोडिएका छन् ती क्रियाकलाप र अभियानहरू कमै मात्र विफल भएका छन्। म तपाईँलाई उदाहरणै दिन्छु। एउटा समुदायमा केन्द्रित क्रियाकलाप भनेको महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्रियाकलाप, अर्को सामुदायिक वन, अर्को प्रहरी समुदाय साझेदारी, अर्को सामुदायिक विद्यालय क्याम्पसहरू, अर्को सामुदायिक सिँचाइ प्रणालीहरू। यी समुदायसँग केन्द्रित भएर नै सफल भएका हुन्। त्यस्तै गरी तिलोत्तमा नगरपालिकाको यो हरियाली प्रवर्धन तथा सरसफाई अभियान पनि समुदाय केन्द्रित कार्यक्रम भएको कारणले यसको सफलता अपरिहार्य छ, सफलता हुन्छ। त्यही हिसाबले नै सयौँ श्रृङ्खला पुगेको। कुनै पनि क्रियाकलाप सयौँ श्रृङ्खलामा यत्तिकै पुग्दैन, सबैको निरन्तर सहयोग, समन्वय र सहकार्य, अझ साझेदारी र पहरेदारी, यी विभिन्न क्रियाकलापले गर्दा सयौँ श्रृङ्खलामा पुग्न सफल भएका हौँ। समुदायसँग जोडिएका छौँ, समुदायसँग जोडिएको कारणले यो क्रियाकलाप सफल हुँदै आइरहेको छ। हामीले अन्य पालिकाहरू तिलोत्तमा नगरपालिकामा यो फोहोर मैला व्यवस्थापन कसरी भएको छ, उत्कृष्ट पालिका हो नि त फोहोर मैला व्यवस्थापन सम्बन्धमा। तिलोत्तमा नगरपालिकामा हामीले विशेष गरी फोहोर मैलाबाट अध्ययन केन्द्र नै स्थापना गरेर वार्ड सहकारीको समन्वयमा युएनडिपीको सहकार्यमा नगरपालिकाको सहलगानीमा त्यो क्रियाकलाप बढाएका छौँ। त्यसको अध्ययन गर्न नै धेरै पालिकाहरू अन्यत्र जानु पर्दैन, तिलोत्तमा नगरपालिकामा आएर अध्ययन गरे हुन्छ। एउटा कोशी ढुङ्गा चाहिँ हामीले पार गरेका छौँ, सयौँ श्रृङ्खलासम्म आइपुग्दा एउटा चरण पार भयो। अब दोस्रो चरणमा हामी जाँदैछौँ। दोस्रो चरण भनेको इएफएलजी हुनसक्छ, होइन, इन्भाइरोमेन्ट फ्रेन्डली लोकल गभर्मेन्ट। हाम्रो धेरै ठाउँहरूमा फोहोर मैलाको स्रोतमा नै वर्गीकरण भइसकेको छ। अब यो फेरि नगरपालिकाभरि नै यसलाई क्षेत्र विस्तार गरेर अगाडि बढ्ने हामी त्यो चरणमा पनि अगाडि बढेका छौँ। र सयौँ श्रृङ्खलासम्म आइपुग्दा त धेरैजनाले, धेरै संस्थाहरूले योगदान गर्नुभयो। त्यो योगदानको कदरस्वरूप हामीले मणिराम चोकमा पनि एउटा सरसफाई स्तम्भ बनाऊँ, जसले गर्दा भावी पुस्तालाई पनि त्यो यो क्रियाकलापमा जोड्न सहयोग पुगोस् भनेर यी विभिन्न क्रियाकलाप होस्। मैले अझै जोड्न खोजेको कुरा के हो भने, तपाईँ अनुभव बटुलेको व्यक्ति हो। डस्टबिनमा फोहोर जम्मा गर्छौँ, गाडीको माध्यमबाट लगेर डम्पिङ साइटमा खनाउँछौँ, यो त स्थायी समाधान होइन नि त। यसको स्थायी समाधान, दिगो समाधान के गर्न सकिन्छ भन्ने प्रश्न थोरै मैले सङ्केत गरेँ। फोहोर मैला अनुसन्धान केन्द्र, त्यो भनेको फोहोरबाट विद्युत निकाल्ने हो कि मल्टिलेयर प्लास्टिकहरूलाई प्रशोधन गरेर जुन हामी बिटुमिन बनाउँछौँ, त्यो बिटुमिन अल्कत्राको रूपमा सडकमा प्रयोग गर्न पनि सकिन्छ। अर्को हामीले त्यो ब्रिकेट बनाउँछौँ, ब्रिकेट बनाउने फोहोर मैलाबाट। अर्को कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने, भनेको हामी अन्ततको त पुग्ने चरण भनेको त्यति नै हो। नगरपालिकाले दूरदृष्टि राखेर ती विभिन्न चरणहरूमा पुग्नको लागि यी क्षेत्रमा चाहिँ अब हात हाल्नुपर्छ, हात हालेको छ भने त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने खोजेको। सुरेन्द्रजी, अब यहाँ त अभियानकै संयोजक जिम्मेवार व्यक्ति पनि हो, खास गरी जनतासँग हरेक दिन ठोक्किने मान्छे पनि हो, र तपाईँले यो अभियानको बागडोर सम्हालिरहँदाखेरि सरकारवाला निकायबाट कतिको साथ पाउनुभयो, जे हो यथार्थ गरिदिनुहोस्। विशेष गरेर सयौँ श्रृङ्खलालाई यसलाई हामीले पर्वका हिसाबले, उत्सवका हिसाबले, हामीले यो पाँच वर्षको फेरिफेरीमा गरेको कर्मलाई र हाम्रो मेहनतलाई एउटा स्मरण बनाउने श्रृङ्खलाको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। यो बनाइरहँदाखेरि नगरपालिकाको तर्फबाट सरदेह नगर प्रमुख, उपप्रमुख लगायत वनप्रशासकीय अधिकृत को तर्फबाट एउटा समिति निर्माण गरिएको थियो। सयौँ श्रृङ्खला कार्यान्वयन व्यवस्थापन तथा सञ्चालन समिति हामीले निर्माण गरेका थियौँ। त्यसको संयोजकको हिसाबले म आफैले यसको नेतृत्व गरेको छु। यसमा थुप्रै साथीहरू हुनुहुन्छ, सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु यो समितिमा रहनुहुने। अहिले सरकारवाला निकायहरूसँग हामी सातवटा चरणमा हामीले छलफल चाहिँ गऱ्यौँ। सबैभन्दा पहिले यो अभियानलाई कसरी व्यवस्थित गर्ने हो, केवल यसलाई चाहिँ श्रृङ्खलाको समारोहको रूपमा मात्र नभएर यसको दीर्घकालीन समाधान र यसको दिगो व्यवस्थापनको लागि के गर्न सकिन्छ भन्ने सन्दर्भमा कार्यपालिकाका सदस्यज्यूहरूसँग यो छलफल सम्पन्न गरेका छौँ। त्यसै गरी 199 टोल विकास संस्थासँगको हामीले छलफल गरेका छौँ।
उहाँहरुको प्रतिबद्धता छ, अझ पनि सहभागिताको विषयमा उहाँहरु अगाडि बढ्नु भएको छ। बैंक वित्तीय संस्था र सहकारीसँग हामीले छलफल गरेका छौँ, जसको कारणले यो अभियानले अझ बढी दीर्घकालीन र दिगोपनाको लागि सहयोग पुगोस् भन्ने हामी चाहिँ अपेक्षा गरेका छौँ। यो बिचमा राजनीतिक दलका प्रतिनिधिज्यूहरूसँग प्रमुखसँग पनि हामीले छलफल गरेका छौँ, जो तिलोत्तमा नगरपालिकाको राजनीतिक फिल्डबाट पनि समग्र जनताको प्रतिनिधित्व गर्नुहुन्छ। भनिसकेपछि हामीले तिलोत्तमा नगरपालिकाभित्र रहनुभएका खानेपानी सामुदायिक वनका प्रतिनिधिज्यूहरूसँग पनि छलफल गरेका छौँ। भनेको तिलोत्तमा नगरपालिकाको समग्रतामा प्रतिनिधित्व गर्ने सरकारवाला निकायहरूसँग यो हरियाली परिवर्तन र नगर सरसफाइले हामी उहाँहरूको पनि साझा विषयहरूमा साझा दायित्वको रूपमा कर्तव्यको रूपमा हामी चाहिँ जोडेर छलफल बैठकहरू गरेका छौँ। उहाँहरूका सुझावहरू लिएका छौँ, उहाँहरूको सहभागिताको प्रश्नलाई हामीले अनुरोध गरेका छौँ र त्यो सहभागिताको प्रश्नलाई उहाँहरूले प्रतिबद्धता जनाएर यो अभियानको चरणमा उहाँहरूको सहभागिता रहेको छ। त्यसले गर्दा सरकारवाला निकाय जो तिलोत्तमाको समग्र प्रतिनिधित्व गर्नुहुन्छ, यो सयौँ श्रृङ्खलासम्म आउँदाखेरि र यो अहिलेको तत्कालीन हामी सप्ताहव्यापी कार्यक्रमको सन्दर्भमा पनि निकै महत्त्वपूर्ण सहयोग चाहिँ पुर्याउनु भएको छ, सहभागिताको लागि प्रतिबद्धता जनाउनु भएको छ। म सबै सरकारवाला निकायलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूकै सहभागितामा यो कार्यक्रम पूर्ण रूपमा सफल भएर सरसफाइ र हरियाली प्रबन्धनको हाम्रो अर्को चरणमा प्रवेश गर्नेछौँ र नगरपालिकाको यो सुन्दरतालाई अझ बढी उपरि हामीले उचाइमा पुर्याउनेछौँ। सुरेन्द्रजी, यद्यपि सहकार्य गर्ने क्रममा हरेक सङ्घ संस्थासँग यहाँले गर्नुभयो, यहाँ थुप्रै खानेपानी संस्थाहरू छन्, यहाँ थुप्रै विद्यालयहरू छन्, थुप्रै आमा समूहहरू छन्, थुप्रै टोल विकास संस्थाहरू छन्, यसमा यी सबैमा अलि बढी सक्रियता कुन संस्थाको रहँदो रहेछ? अब यो अभियानमा सबैभन्दा बढी कुनै पनि संस्थाहरू कसैले एउटा सामूहिक प्रतिबद्धता गरेर आफू मातहतको सिस्टमलाई जानकारी गराउने हुन्छ भने कतिपय सरकारवाला निकायहरू फिल्डमै उपस्थिति भएर काम गर्नुपर्ने हुन्छ र तिलोत्तमा नगरपालिकामा सबैभन्दा बढी योगदान दिएको कुनै समूह छ भने त्यो वडा स्तरीय टोल विकास संस्था नै हो। त्यस पछाडि शिक्षण संस्थाहरू दोस्रो चरणमा आउनुहुन्छ अनि अर्को चरणमा अभूतपूर्व सहभागिता जनाएर यसलाई सफल पनि पार्नको लागि महत्त्वपूर्ण योगदान दिने यहाँको आमा समूह हुनुहुन्छ, क्लबहरू हुनुहुन्छ र यी कुराहरूले हामीलाई सबैभन्दा बढी अझ बढी उत्प्रेरित गरेको छ, जागरुक गरेको छ र यी सबै कुराहरूलाई यहाँका अन्य निकायहरूले पनि सहभागिता जनाउनु भएको छ र यो सहभागिता जनाइरहँदाखेरि आज हामीले यी सबै पेरिफेरीमा रहेर हेर्ने भने यो नगरपालिकालाई हामीले सरसफाइ र हरियाली प्रबन्धनले बदलिएको नगरको रूपमा रूपान्तरण गर्नको लागि हामी त्यो चरणमा आएका छौँ र अघिल्लो चरणमा जानेछौँ, जहाँ कि सधैँभरि हामी अभियानका रूपमा हरेक जनतालाई नगरवासीहरूलाई फोहोर टिप्न नपर्ने त्यो एउटा दीर्घकालीन परिस्थिति निर्माण योजना गर्ने र त्यो योजनाको लागि हामी गत वर्षको वार्षिक नीति कार्यक्रममा पनि नगरपालिकाको फोहोर मैला र हरियाली प्रबन्धनको दिगो व्यवस्थापनको लागि नीतिगत हिसाबमै हामी चाहिँ त्यसलाई लिपिबद्ध गरेर अगाडि बढेका छौँ। आगामी दिनमा तदनुरूप हामीले योजना निर्माण गर्नेछौँ र अगाडि बढ्नेछौँ। ठिक छ, अब यहाँसम्म फेरि केही बेर पछि आउनेछु। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी हरियाली प्रवर्धन तथा नियमित सरसफा अभियान जहाँ तिलोत्तमा नगरपालिकाले सयौँ श्रृङ्खला पार गर्दैछ यसै सन्दर्भमा हामी टेलिभिजन बहस गरिरहेका छौँ। अब हामी यो कार्यमा सम्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सरकारवाला निकायहरू, विद्यालय, राजनीतिक दलका प्रतिनिधिहरू, खानेपानी संस्थासँग जोडिएका व्यक्तित्वहरू, आमा समूह, यस्तै गरी टोल विकास संस्था लगायतका व्यक्तित्वहरूसँग हामी केही जिज्ञासा लिन्छौँ। उहाँहरू यो अभियानलाई सफल गराउनका निम्ति कसरी भूमिका खेल्नुभएको छ, एक एक गरेर उहाँहरूको नाम उद्घोष गरेर उहाँहरूको धारणा हामी बुझ्छौँ। म सबैभन्दा पहिला खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थासँग लामो समयदेखि काम गर्दै आउनुभएका समाजसेवी केशवराज नेउपानेतर्फ म केन्द्रित हुन चाहन्छु। केशवजी, यहाँ खानेपानी र सरसफाइको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, विशेष गरी यहाँले र यहाँको संस्थाले खेलेको भूमिका, यो अभियानलाई सशक्त रूपमा अघि बढाउनका निम्ति नगरपालिकाले के गर्नुपर्छ र कुनै गुनासो छ जहाँ नगरपालिका पुग्न सकेर तपाईँ के भन्नुहुन्छ? यो त्योभन्दा अगाडि पनि यो तिलोत्तमा अन्तर्गत सातवटा नगरपालिका मिल सातवटा गाउँपालिका मिलेर बनेको यो तिलोत्तमा भएको हुनाले सुरुवात यो जिल्लामा सरसफाइको हकमा जाने हो भने मबाटै शङ्करनगर जुन हाम्रो
गाविस थियो त्यो गाविसबाट सुरुवात गरियो यसलाई सरसफाई गर्नुपर्छ सुरुवात हामीले खुला दिशा मुक्त गर्ने सवालबाट सुरुवात गर्यौँ शङ्करनगर आनन्दवन करैया हुँदै हामीले यो जिल्लाकै एउटा खुला दिशा मुक्त गर्न पनि सफल भयौँ र लास्टमा गएर यो जिल्लालाई नै हामीले खुला दिशा मुक्त गरेर छोडेका छौँ यो सरसफाई अन्तर्गत नै पर्दछ जहाँ यो नगरपालिकाभित्र जुन वार्डहरूमा हाम्रो खुल्ला दिशाको लागि टोयलेटहरू थिएनन् कतिपय व्यक्तिहरूका ती टोयलेटहरू बनाउनुको निमित्त पनि हामीले नगरपालिका र गाउँबाट हामीले चाहिँ नि सहयोग पनि गरेर सबै यो नगरपालिकाभित्र खुल्ला दिशा मुक्त पनि गऱ्यौँ जिल्ला पनि गऱ्यौँ यसरी हामी अगाडि बढेका छौँ धेरै धेरै धन्यवाद यहाँलाई अब म विशेष गरी टोल विकास संस्थातर्फ जान चाहन्छु नगर स्तरीय टोल विकास संस्था सञ्जालका अध्यक्ष हेमराज पौडेलज्यू टोल विकास संस्थाले कस्तो भूमिका खेलेको छ खास गरी यो फोहोर व्यवस्थापनको सवालमा हरियाली प्रवर्धनको सवालमा र सँगै अझै हामीले राम्रो बनाउनका लागि नगरपालिकाले यसो गरिदिए हुने थियो भन्ने यहाँलाई केही जिज्ञासा छ सर्वप्रथम त हामी फोहोरको यो सुरक्षाको पहिचानको लागि हामी धेरै पटक बैठक बस्यौँ धेरै सङ्घ संस्थाहरूसँग सहकार्य गऱ्यौँ र हामीले अन्तिममा यो फोहोर गर्ने साधन अथवा फोहोर गर्ने माध्यम भनेको यो स्कुलका बालबच्चा बाल भाइ बहिनीहरू र स्कुलमा चल्ने गाडीहरू जुनबाट आफूले खाइसकेका फोहोर मैलाहरू यत्र तत्र बाटोमा फाल्ने र ती फोहोरहरू चाहिँ व्यवस्थित हुन नसक्ने ती कारणलाई हामीले खोजबिन गऱ्यौँ र त्यसलाई हामीले समाधान गर्नलाई प्रत्येक विद्यालयमा हाम्रो शिक्षा शाखा मार्फत हामीले पत्राचार गऱ्यौँ र हामी स्वयं टोल विकास नगर सञ्जालहरू पनि उपस्थित भएर प्रथान स्थलमै विद्यार्थी भाइ बहिनीहरूलाई अबदेखि हामी फोहोर गर्ने छैनौँ र हाम्रो फोहोर हामीले गरेको फोहोर डस्टबिन नभेटाएसम्म हाम्रो पकेटलाई नै हामी चाहिँ डस्टबिनको रूपमा प्रयोग गर्नेछौँ भन्ने किसिमका सन्देशमूलक कार्यक्रमहरू हामीले त्यहाँ सञ्चालन गऱ्यौँ र आज ती भाइ बहिनीहरू ती विद्यालयमा चल्ने गाडीहरूले यसरी फोहोर मैला फाल्ने गरेको हामीले भेटाएका छैनौँ दोस्रो कुरा मैले यहाँ थोरै यो लामो छ यहाँलाई चाहिँ म यो कुरा राखौँ र अर्को कुरा यी सवारी साधन हाम्रो नेपाल अधिराज्यपट्टि भरिबाट हाम्रो क्षेत्रमा चाहिँ आउने सवारी साधनहरू त्यहाँबाट हुने फोहोरलाई पनि हामीले चाहिँ पहिचान गऱ्यौँ र विभिन्न बस व्यवसायहरू ट्रक व्यवसायहरू ट्र्याक्टर व्यवसायहरू ट्याङ्कर व्यवसायहरू लगायत त्यहाँ गएर हामीले ज्ञापन पत्र बुझाएर अबदेखि तपाईँले यो तिलोत्तमा नगरभित्र गाडी गुड्नेहरूमा डस्टबिन राख्नुहोस् र त्यहाँबाट निस्केको फोहोर बाहिर नफालिदिनुहोस् यदि फाल्नुभयो भने तिलोत्तमाको कार्यविधि अन्तर्गत त्यहाँ कारवाही हुनेछ भन्ने कुरा पनि हामीले प्रचारात्मक रूपमा हामी लिएर गयौँ त्यसै गरी निर्माण व्यवसायीहरू मजदुरहरू मिस्त्रीहरू जसले निर्माणको क्रममा काम गर्ने गुड्खा आदि इत्यादि प्रयोग गरेर ती जथाभावी फाल्ने तिनलाई पनि हामी निर्माण व्यवसायीहरूलाई एक ठाउँमा राखेर हामीले उहाँहरूसँग हामीले यी कुराहरूलाई पनि प्रचारको रूपमा हामीले अगाडि बढायौँ ठिक छ यहाँले राम्रा कुरा गर्नुभएको छ अब साँच्चै यो अभियानलाई सफलै गराएर अगाडि सधैँभरि निरन्तर लैजानका निम्ति नगरपालिकाले के गर्नुपर्छ जनसहभागिता वा स्वास्थ्य सहकारी संस्थाका अध्यक्ष त्यो समयलाई हेरेर यहाँले जुन खालको काम गरिराख्नु भएको छ अभियानमा यहाँको सहकारीसँग जोडिएका महानुभावको भूमिका कस्तो छ र नगरपालिकाले के गर्नुपर्छ सठिकमा जवाब दिनुहोस् यो सहकारीले 2074 साल असोज 23 गतेदेखि विधिवत रूपमा भलवाडी चोकबाट फोहोर मैला व्यवस्थापन गर्नको निम्ति सुरुवात गरेको हो र अहिले सुरुवात गरिरहँदाखेरि हामी करिया सामुदायिक भवनको नदी विकासको सुगोडा खोलादेखि पश्चिमपट्टिको 6.5 बिघा जग्गामा पशुधन केन्द्र हाम्रो त्यहाँ सुरु गरिरहेका छौँ वडा नम्बर 7-17 यसको चाहिँ अभियान सुरु भइरहेको छ र अहिले हामीसँग प्रत्येक वडाबाट चाहिँ आफ्नो ट्र्याक्टरमा साधनमा हामीले त्यहाँ लिएर आएर फोहोर मैला व्यवस्थापन गर्ने गरेका छौँ र कुनी फोहोरलाई कम्पोस्ट मल बनाउने भनेर सुरुवात गरेका छौँ अब सुरु भइसकेको छैन सबै प्रक्रिया पुरा भइसकेको छ र कुनी नकुनी मध्ये नकुनी फोहोरलाई रिसाइकल गरी आफ्नो क्षेत्रमा चाहिँ बिक्री वितरण गर्ने काम गरिरहेका छौँ र यसलाई अब भोलिका दिनमा हामीले अझ अगाडि लाने पनि प्रक्रियामा छौँ र यही चैत 10 गते त्यो युएमडिपी नगरपालिका र अनि हाम्रो सहकार्यमा लगानी भएको मिसिनहरू चाहिँ हामी उद्घाटन गर्दैछौँ
र अबका दिनमा यसलाई अगाडि लाने कुरामा हामीसँग थुप्रै चुनौतीहरू पनि छन्। यी चुनौतीहरूको हकमा छडुवा गाई वस्तुहरू त्यहाँ आउने र त्यहाँको चाहिँ फोहोरहरू कुहीको फोहोरहरू खाने र त्यो कुहीनी फोहोरभित्र भएको चाहिँ खाना खाँदा प्लास्टिक पनि खाने र तिनीहरूको त्यही मृत्यु हुने र त्यहाँ मर्ने हुँदाखेरि विभिन्न क्षेत्रबाट त्यहाँ चाहिँ मान्छेहरूको नजर पनि परेको छ। त्यही टेलिभिजनले हामीलाई राम्रो गर्नुभएको छ भन्छ भने त्यही टेलिभिजन गएर भन्छ कि यस्तो अस्तव्यस्त बनाएको छ भनेर पनि भन्ने गर्नुहुन्छ। त्यसो गर्दाखेरि के छ भने त्यहाँको चाहिँ व्यवस्थापनको निम्ति तारबार र अनि अलिकति चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि अन्य चाहिँ कुराहरू पनि आवश्यकता छ। त्यसो गर्दा म नगरपालिकासँग अनुरोध गर्न चाहन्छु कि त्यसलाई तारबार गरेर छाडा गाई वस्तुहरूभित्र आउन नसक्ने खालको वातावरण बनाइदिनु म अनुरोध गर्दछु। धन्यवाद विचारको लागि यहाँ धन्यवाद। अब म विशेष सहभागीसँग केही बेर पछि फेरि आउनेछु। त्योभन्दा अगाडि मेयर साहब, यहाँहरूले यो अभियानमा समावेश गरेका विषयहरू अति नै गौरवशाली गर्व गर्न लायक छ, तर पूर्ण कार्यान्वयनमा शङ्का गर्ने ठाउँ रहन्छ कि रहँदैन? कुनै पनि अभियान योजना परियोजनाहरू अगाडि बढाउँदाखेरि असम्म जस्तो लाग्छ। केही कामहरू हामीले अगाडि सार्दाखेरि गर्न सकिँदैन जस्तो लाग्छ, तर त्यो हामीले सकिन्छ भनेर लागेपछि हामीले त्यो काम पुरा गर्न सकिन्छ। यो वास्तवमा यो हाम्रो चाहिँ यो अभियान पनि त्यही हो, र यो अभियानलाई पुरा गर्नको लागि, यो अभियानलाई सम्पन्न गर्नको लागि, यो अभियानलाई अगाडि बढाउनको लागि तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधि, तिलोत्तमा नगरपालिकाका राष्ट्र सेवक कर्मचारीहरूले मात्रै होइन कि तिलोत्तमामा रहेका सबै सङ्घ संस्थाहरूलाई हामीले आत्मसात गरेर हिँड्यौँ, अगाडि बढ्यौँ, र तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधि कर्मचारी र तिलोत्तमा नगरपालिकाकामा रहेका सबै संस्थाहरू जसरी लाग्नुभएको छ त्यो एउटै रथको दुईवटा पाङ्राका हिसाबले लागेर हामी अगाडि बढाउन गइरहेका छौँ, त्यसरी अगाडि बढाइरहेका छौँ। जस्तै यहाँले यो कुरा जोडिरहँदाखेरि तिलोत्तमाभित्रका कतिपय बाटाहरू अहिले पनि धुलाम्य छन्, बन्न सकेका छन्, यथार्थ जनताको बिचमा पुग्नुपर्छ कि यो अवस्थामा यही अवस्था रह्यो भने यो अभियानले सार्थकता पाउला? अब तिलोत्तमा नगरपालिकामा तिलोत्तमा नगरपालिकाभित्र अहिले ठुला मझौला र साना बाटाहरू 4500 बाटाहरू छन् र तिलोत्तमा नगरपालिकाको साधन स्रोत त सीमित छ। त्यसले गर्दा तिलोत्तमा नगरपालिकाले हामीले प्रदेश सरकार, सङ्घीय सरकार, अन्तर्राष्ट्रिय दातृसँग समन्वय गरेर हामीले तिलोत्तमाको भौतिक पूर्वाधारको विकास, यहाँका बाटोघाटोको विकास, यहाँको पुलको विकास, यहाँको मानवीय विकास हामीले गर्ने हो। तर के छ भने अब 4500 बाटा त एकैचोटि बनाउन सकिँदैन, यसलाई क्रमिक रूपले कहाँको बाटोको चाहिने अहिले बनाउनु पर्दाखेरि बनाउने आवश्यकता हेरेर त्यसलाई हामीले कार्यान्वयन गरेर अगाडि बढ्ने हो। र के छ भने अहिले हामीले नगरपालिकाको सीमित साधन स्रोतले सबै बाटोलाई कालोपत्रे गर्ने र खोला खल्छहरूमा रहेका पुललाई सबै पुलहरूलाई अहिले हामीले एकैचोटि बनाउन सकिँदैन, त्यसलाई क्रमिक रूपले आवश्यकता हेरेर हामीले बनाउनेछौँ। र त्यो बन्दै जाँदाखेरि र यो चाहिँ हाम्रो चाहिँ यो फोहोर मैला हरियाली र यो सरसफाइलाई पनि हामीले जोडेर अगाडि बढाउने हो। ठिक छ, अब उपप्रमुखज्यूसँग म जान चाहन्छु। यद्यपि यो हरियाली परिवर्तन होस् या शून्य प्लास्टिकको अवधारणा होस् या सडकमा राख्ने शौचालयका कुरा होस्, यहाँ प्रत्यक्ष साक्षी हो क्या? खास गरी हामीले सार्वजनिक शौचालय राख्दाखेरि राजमार्ग मात्र केन्द्रित गऱ्यौँ, गाउँसम्म पुग्न सकेनौँ भन्ने गुनासो आउँछ। त्यति बेला हामी किन वास्तवमा गाउँसम्म पुग्न सकेनौँ सार्वजनिक शौचालयका निम्ति? के छ भन्दाखेरिमा अब अहिलेलाई हामीले सुरुवात हाइवेमै गरेको हो, विशेष गरेर यहाँ खानेपानी का संस्थाहरूले सहयोग गर्नुभएको हो र गाउँमा त अब यो हाइवेमा बढी अब अन्यत्रबाट आवत जावत गर्ने व्यक्तिहरू भएको हुनाले उहाँहरूलाई सहज होस् भन्ने हिसाबले पहिला चाहिँ हाइवे केन्द्रित भएको हो। अब गाउँतिर जाने हो भने गाउँतिर त अब यो घरहरू छ, प्रत्येक घर घरमै आफ्नो शौचालयहरू छ र यो क्लबहरूमा विशेष गरेर सार्वजनिक ठाउँमा क्लबहरूले पनि बनाउनु भएको छ र सार्वजनिक ठाउँहरूमा पनि गाउँतिर पनि नभएका होइनन्, छन् तर अलिक कम छन्,
र विशेष गरेर हाइवेमा नै हामीले अहिले केन्द्रित गर्यौँ। आगामी दिनमा अब गाउँतिर नै हामी जानेछौँ। जस्तै अब एउटा सन्दर्भ यहाँलाई जोड्न चाहे, निरन्तर सञ्चालनमा रहेको तिलोत्तमाको यो अभियान उपत्यका बाहिरकै पहिलो हामीले भनिएको छ, यो आम नागरिकले बुझेका पनि छन्। खास गरी वातावरण मैत्री स्थानीय शासन भएको नगरपालिका बन्ने अभियानमा पनि यहाँहरू लागि पर्नु भएको छ, त्यसका लागि अब थप के गर्नुपर्छ? लगभग अब एउटा सरसफाई अभियान अगाडि बढेकै छ, यो हामी यसमा चाहिँ सफल भएकै छौँ र अब वातावरण मैत्री नगरपालिका बनाउनको लागि पनि हामीले सोच बनाइराखेका छौँ। यो अभियान अब यो सयौँ श्रृङ्खला मा केही कुराहरू हामीले त्यसमा पनि हामीले घोषणा गर्दैछौँ। त्यसपछि यो वातावरण मैत्री नगरपालिका बनाउनको लागि पनि हामीले अभियान फेरि थाल्छौँ। ठिक छ, यहाँसँग म फेरि केही बेर पछि आउँछु। अब विशेष गरी नारायण सर, यहाँ बडो जिम्मेवार व्यक्ति, गरिएका निर्णयलाई कार्यान्वयन गराउनका निम्ति यहाँको भूमिका पनि रहन्छ। यो चुनौती कतिको छ तिलोत्तमाको हकमा गरिएका निर्णय कार्यान्वयन गराउनका निम्ति? धन्यवाद। निर्णय कार्यान्वयन विशेष गरी प्रशासनिक क्षेत्रको काम हो, निर्णय कार्यान्वयन गर्न त्यति असहज छैन तिलोत्तमामा। विशेष गरी यहाँको राजनीतिक दल, टोल विकास संस्था, समुदाय, आमा समूह, युवा क्लब र नागरिक को सबै पक्षको एउटा आबद्धता, सहकार्य र अझ अहिले व्यवस्थापनको भाषामा त को प्रोडक्सन भन्छ, सह उत्पादन, यी विषयले गर्दाखेरि त्यति धेरै अप्ठ्यारो छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अनुगमन भएको छ कि छैन, वास्तविक काम भएको छ कि छैन, के छ गरिएको छैन भनेर अनुगमन त गरियो होला नि? अनुगमन विभिन्न समयमा विभिन्न समितिहरू मार्फत भइरहेको छ। अनुगमन अब कार्यालयले आफ्ना महत्त्वपूर्ण क्रियाकलापमा ध्यान दिँदा कहिलेकाहीँ अनुगमन नपुगेको हो कि भन्ने जस्तो पनि फिल हुन्छ, तर अनुगमन नभएको चाहिँ होइन, अनुगमन चाहिँ हामी गर्दैनौँ। मैले एउटा सन्दर्भ जोड्न चाहेँ कि नारायण सर, बसाई सराईको दृष्टिकोणले हेर्ने हो भने तिलोत्तमा सायद यो जिल्लाकै अब्बल नम्बर वानमै पर्छ। यहाँ सयौँ नागरिकले हरेक दिन घर बनाइरहेका छन्, घर निर्माणाधीन अवस्थामा छन्। निर्माण सामग्री बाटोमै राख्दाखेरि समस्या सृजना भएको छ। यो जुन एउटा अभियानलाई अगाडि बढाउँदाखेरि त्यस्तो खालको क्रियाले अप्ठ्यारो पार्दैन, त्यसका निम्ति तपाईँहरूले के गर्नुभएको छ? पक्कै पनि पार्छ। यो मैले अघि पनि भने, सरसफाइ अभियान नगरपालिकाको एकल प्रयासबाट कदापि सम्भव हुँदैन। यसमा सबै पक्ष आफ्नो क्षेत्रबाट लाग्नुपर्छ। सबैभन्दा ठुलो चुनौती भनेको जनपरिचालन र नागरिक शिक्षा नै हो। नागरिकहरू सचेत रहने, जनपरिचालन महत्त्वपूर्ण तरिकाले प्रभावकारी रूपमा हुने हो भने यी विभिन्न समस्याहरू आइपर्दैनन्। दोस्रो चुनौती भनेको अन्तरपालिका सहकार्य, अघि हाम्रो नगर प्रमुखज्यूले पनि भन्नुभयो, अन्तरपालिका सहकार्य पनि हो यो अभियानलाई चुनौतीपूर्ण बनाउनुमा। यसले अलिकति चुनौती थपेको छ, त्यसमा विभिन्न पालिकाहरूसँग समय न तिलोत्तमा नगरपालिकाले आफूले मात्रै एक्लै गरेर चाहिँ सम्भव हुँदैन यी विषयहरू। यसमा जिल्ला समन्वय समिति र प्रदेश सरकारको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। ठिक छ, यहाँसँग म फेरि आउँछु। सुरेन्द्रजी, सयौँ श्रृङ्खला पार भइसकेपछि सायद चैत्र एक गते हामी यसलाई घोषणा पनि गर्छौँ, यो गर्छौँ भनेर, कहीँ कतै ब्रेक लाउँछ कि भन्ने चिन्ता छ कि जनतालाई, के हो सकेको? नगरपालिकाले अगाडि सारेका यी तमाम योजनाहरू हामी चर्चा परिचर्चा गरेका छौँ। यो सप्ताहव्यापी कार्यक्रमको एउटा महत्त्वपूर्ण दिनका रूपमा चैत्र एक गतेलाई चाहिँ हामीले लिएका छौँ। त्यहाँनिर सदर नगर प्रमुखज्यूले नगरपालिकाको तर्फबाट हरियाली प्रवर्धन र नगर सरसफाइ र योसँग जोडिएका विभिन्न विषयहरूमा महत्त्वपूर्ण ढङ्गले आफ्ना योजनाहरू, नगरपालिकाका योजनाहरू र घोषणा गर्दै हुनुहुन्छ। म यो महत्त्वपूर्ण बहस कार्यक्रममा एउटा विषयहरू प्रवेश गराउन चाहन्छु कि हामीले सप्ताहव्यापी कार्यक्रमहरू गरिरहँदाखेरि आज हामी सप्ताहव्यापी कार्यक्रमको पहिलो चाहिँ श्रृङ्खलाका रूपमा आज हामी छलफल गर्दैछौँ सरकारवाला निकायहरूसँग। हामीले भोलि 26 गते तिलोत्तमा नगरपालिकामा ग्रिन तिलोत्तमा र क्लिन तिलोत्तमाको अवधारणामा रहेर विद्यालय स्तरीय वक्तित्व कला र चित्रकला कार्यक्रम आयोजना गरेका छौँ शिक्षण संस्थाहरूसँग गरेर। त्यसै गरेर 27 गते हामीले सम्पूर्ण तिलोत्तमा नगरपालिकाको सम्पूर्ण भूमिमा वडा स्तरीय टोल विकास संस्था मार्फत हामीले सरसफाइ अभियान चलाएका छौँ। बिहान 8 बजेदेखि 10 बजेसम्म यो सञ्चालन गर्नेछौँ।
त्यसैगरी नगर स्तरमा हामीले यही प्राङ्गणमा हामीले एउटा ब्लड डोनेसन कार्यक्रम पनि यो पवित्र कार्यलाई अझ स्मरणीय बनाउन त्यो कार्यक्रमले हामीले जोडेका छौँ। सँगसँगै हामीले 28 गते तिलोतमाका सबै 83 शिक्षण संस्थाहरूमा विद्यालय परिसर सरसफाई र त्यो दिन तिलोतमा नगरपालिका भित्र रहेका विभिन्न मठ मन्दिर गुम्बा चर्चहरूदेखि लिएर सार्वजनिक स्तरका शौचालयहरू पनि हामी सफाई अभियान गर्दैछौँ। यो सन्देश प्रवाह गर्न गइरहेका छौँ। हाम्रा घरका शौचालयहरू असाध्यै सफा हुन्छन् भने सार्वजनिक शौचालयहरू किन यस्ता विरूप हुन्छन् भन्ने प्रश्नलाई हामी तिलोतमा नगरपालिकाको यो श्रृङ्खलामा यो सन्देश दिएर हामी सबै शौचालयहरू सफा गरेर अगाडि बढ्दैछौँ। हामी 29 गते तिलोतमा नगरपालिकाको सड्ने नसड्ने जुन एउटा फोहोरहरू छन् यो फोहोरलाई अझ दिगो बनाउनको लागि आनन्दवन शङ्करनगर खानेपानी संस्था नगरपालिकासँग जोडिनु भएको छ र उहाँहरू मार्फत कम्पोस्ट बिन वितरण कार्यक्रम पनि गर्दैछौँ र यो कार्यक्रमको महत्त्वपूर्ण अङ्गका रूपमा हामीले यो 30 गतेलाई लिएका छौँ। 8 बजेदेखि 10 बजेसम्म कार्यक्रम आयोजना गरेका छौँ। जोगीकुटीदेखि कोटियासम्म 13 मुख्य चोकहरू पर्दछन्। ती 13 मुख्य चोकहरूमा यहाँको सम्पूर्ण टोल विकास संस्था जनप्रतिनिधि विशेष गरेर हाइवेसँग जोडिनुभएका स्कुलहरूका विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो चेतनामूलक कार्यक्रममा सहभागी गराउनेछौँ र हामी एउटा मानव साङ्लो चाहिँ बनाएर यो एउटा चेतनामूलक कार्यक्रम यो हरियाली प्रबन्धन र नगर सरसफाइको एउटा उत्सवलाई हामी सबै सहभागी भएर सिटलेन सफा गर्ने र देशव्यापी रूपमा सन्देश प्रवाह गर्ने कि एकताबद्ध तिलोतमा र सङ्कल्पित तिलोतमा र फोहोर मैलाको दिगो व्यवस्थापनको लागि दोस्रो चरणमा पुग्दैछ तिलोतमा नगरपालिका भन्ने अवधारणा लिएर हामी सिटलेनमा मानव साङ्लो बनाउँदैछौँ र त्यो 8:40 देखि 8:42 राजमार्गमा सबै व्यक्तिहरू उपस्थित हुनेछौँ र एक अर्काको हात समातेर प्लेकार्डहरू लिएर हामीले चाहिँ तपाईँको यो मानव साङ्लो अर्थात् यहाँको यो महत्त्वपूर्ण कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। त्यसै दिन नगरपालिकाको मणिग्राम चोकमा जुन अघि पनि विषय उठान भइसकेको छ कि यो संयुक्त श्रृङ्खलालाई दीर्घकालसम्म स्मरण बनाउनको लागि हामीले एउटा फोहोर मैला स्मारक निर्माण गर्दैछौँ। सुन्दर स्मारक बनिरहेको छ। विचारको लागि यहाँलाई बधाई दिएर धन्यवाद दिन चाहन्छु। अब म सहभागीतर्फ जान चाहन्छु। खास गरी हरिलाल पाण्डे करैया सामुदायिक वनोपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ यहाँ। अब यहाँ र यहाँको संस्थाले यो हरियाली प्रवर्धन र सरसफाइ अभियानमा के कस्तो भूमिका खेलेको छ र यहाँले अझै राम्रो गर्नका निम्ति नगरपालिकाले के गरिदियोस् भन्ने चाहना राख्नुहुन्छ? तिलोत्तमा नगरपालिका यस्तो भौगोलिक दृष्टिकोणले बनेको नगरपालिका छ कि जहाँ तपाईँको चारैतिर वन छ। वन मानव जातिको लागि अति आवश्यक चिज हो जहाँ कि उसले तपाईँको अक्सिजन दिन्छ र यो तिलोत्तमा नगरवासीकाहरूको लागि वनले दिएको अक्सिजनले वन चारैतिर हराभरा भएको कारणले पनि यो तिलोत्तमालाई एउटा सौन्दर्य दिएको छ। वन भनेको एउटा अति आवश्यक एकदम अन्तर्राष्ट्रिय जगतले पनि यो नेपाललाई एउटा वनको बारेमा जुन एउटा जुन मान्यता दिएको छ त्यस कारणले यो वन आवश्यक चिज हो र यो संयुक्त श्रृङ्खलामा हरेक सामुदायिक वनले पनि यसलाई एउटा महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कामहरूमा सहभागी भएको छ। तसर्थ यो स्वयं श्रृङ्खला अन्तर्गत टेलिभिजन बस कार्यक्रममा करिया सामुदायिक वनको तर्फबाट म बोल्नुपर्दा करिया सामुदायिक वनले हरेक यो नगरपालिकाको कार्यक्रममा सहभागी भएर त्यहाँका सबै हाम्रा उपभोक्ता 3,85 घर धुरी सङ्ख्यामा सामुदायिक वनको तर्फ कार्यक्षेत्र छ। त्यस कारणले सबै कार्यक्षेत्रभित्र रहेका सबै आदरणीय जनसमुदायहरू यो तिलोत्तमा वासीहरूको पनि यहाँ सहभागिता भएर यो संयुक्त श्रृङ्खला हामीले भव्यताका स्वरूप सञ्चार के अरे यसलाई सम्पन्न गर्न भन्नेमा हाम्रो वनको पनि एउटा त महत्त्वपूर्ण कार्यक्रम रहेको छ। हरिलालजी, म तपाईँलाई यहीँनिर जोड्न चाहे, तपाईँ पार्टीको पनि जिम्मेवार व्यक्ति, राजनीतिक पार्टीको पनि नेतृत्व गर्नुहुन्छ यो नगरको, खास गरी तपाईँको पार्टीले यो अभियानलाई कतिको साथ दिएको छ, कतिको सहयोग गरेका छ, कतिको जागरुक भएर जनतालाई जगाएको छ? म नेपाली कङ्ग्रेस तिलोत्तमा नगरको सभापति पनि हुँ। नेपाली कङ्ग्रेस तिलोत्तमा नगर समितिले यो हरियाली प्रवर्धन र यो स्वयं श्रृङ्खलामा हामी हरेक कार्यक्रममा सहभागी पनि भएका छौँ, हरेक कार्यक्रममा हामीले सहयोग र समर्थन पनि गरेका छौँ, हामी सहभागी भएका छौँ र यसलाई कसरी हुन्छ तिलोत्तमा नगरपालिकालाई अब एउटा अन्तर्राष्ट्रिय जगत नभएर देशको एउटा पहिला नमुना नगरपालिका बनाउनेमा हामी सबै
तत्त्वतिरसम किसैमा पनि नेपाली कांग्रेस तिलोत्तमा नगर समिति र सम्पूर्ण नेपाली कांग्रेस प्रति आस्था राख्ने साथीहरु यसमा एकदम तत्त्वचित्त भएर लाग्नु भएको छ भन्ने कुरा म यहाँहरुसँग सक्छु राख्न चाहन्छु। विचारको लागि यहाँलाई धन्यवाद। म अब विशेष गरी 16-36 संयुक्त सिंचाई प्रणाली एवं करैया खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष यज्ञ गैरेज तर्फ म जान चाहन्छु। यहाँ असाध्य अनुभवी व्यक्ति र 16-36 बग्ने त्यो सिंचाई जुन प्रणाली छ, फोहोर कति ल्याउँछ ल्याउँदैन त्यो यहाँले बुझ्नु भएको छ। अब यो अभियानमा यहाँहरूको भूमिका कस्तो छ र सँगै यहाँले गरिरहेको काममा नगरपालिकाले के गरिदियोस् भन्ने चाहनुहुन्छ? र यो अभियानमा स्वाभाविक रूपमा यहाँका प्रत्येक घरधुरी, प्रत्येक नागरिक, प्रत्येक सङ्घ संस्था सबै यो अभियानमा जोडिएका कारणले गर्दा हामी सबै यसमा जोडिएका छौँ। यसको सफलता नै हाम्रो सफलता हो भन्ने कुरालाई चाहिँ हामीले बोकेर हिँडेका छौँ। यो हिँडिरहँदाखेरि हामी जुन संस्थासित जोडिएका छौँ त्यो संस्थालाई परिचालित गर्ने, त्यसलाई अगाडि बढाउने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। खास गरेर सिँचाइ प्रणालीसित जोडिएका किसानहरू र हामी चाहिँ तपाईँको चाहिँ नहरको व्यवस्थापन गर्न जिम्मेवारी प्राप्त गरेका प्रणालीका समितिका साथीहरू हामी सबै मिलेर यो नगरपालिकाको अभियानमा तिलोत्तमा नगरपालिकाभित्र म चाहिँ दावाका साथ भन्छु सबभन्दा धेरै संस्थागत रूपमा सबभन्दा धेरै सहभागिता गराएर यो अभियानलाई सफल बनाउनका निम्ति चाहिँ अभियान चलाउन हामी अग्रदस्तामा रहेर नै विगतमा हामीले भूमिका निर्वाह गरेका छौँ। र आज पनि तपाईँले चाहिँ कुरा गरिरहँदाखेरि हामी एउटा चाहिँ तपाईँको समस्याबाट प्रताडित छौँ, मैले यहाँ भन्नै पर्छ। खास गरेर नहरलाई ढल बनाउने र त्यो ढल र चाहिँ त्यसलाई चाहिँ तपाईँको डम्पिङ साइट बनाउने जुन खालको प्रवृत्ति आम रूपमा देखिएको छ, यो तिलोत्तमा नगरपालिकाभित्र मात्रै होइन बुटुल उपमहानगरपालिका र त्यो नगरपालिकाभित्रबाट फालिएको फोहोर र त्यहाँका प्रत्येक घरबाट मिसाइएको ढल, त्यहाँको टोइलेट, त्यहाँको भान्साको पानीदेखि लिएर सबै फोहोरहरूका कारणले गर्दा यो हामीले जति धेरै सरसफाइ गरेर अगाडि बढ्दा पनि हामीले चाहिँ त्यसलाई चाहिँ क्लिन, एकदम चाहिँ निट क्लिन बनाउन सकेका छैनौँ। यो चाहिँ हाम्रो प्रमुख समस्या हो भन्ने मलाई लाग्छ। यो समस्यालाई समाधान गर्नका निम्ति खास गरेर बुटोल उपमहानगरपालिकासँग सिँचाइ प्रणालीले पटक पटक चाहिँ हामीले चाहिँ माग राखेका छौँ, दबाब सिर्जना गरेका छौँ, हामी त्यहाँ चाहिँ यो आवाज बुलन्द गरेका छौँ, तर यथार्थ रूपमा चाहिँ किसानका आवाजहरू ठिक ढङ्गले सुनिएको स्थिति चाहिँ हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरि यसलाई संयुक्त अभियानको रूपमा नगरपालिकाकै अगुवाईमा, नेतृत्वमा हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा हामी सबै किसानहरू, हामी यहाँका नागरिकहरू यो अभियानलाई सफल बनाउनका निम्ति, त्यहाँ ढल मिसाउने कुराको अन्त्य गर्नका निम्ति डम्पिङ साइट बनाएर निक्लिएका प्लास्टिक, सिरिन्ज, अरू चाहिँ तपाईँको नचाहिने फोहोरहरू त्यहाँ फाल्ने कुरालाई चाहिँ तपाईँको समाप्त गर्ने स्थिति सिर्जना गर्नका निम्ति अभियानको रूपमा हामी लाग्न जरुरी छ। होइन भने हामीले यो फोहोरलाई व्यवस्थित गर्ने, क्लिन बनाउने कुरा मात्र होइन, किसानहरूले सिँचाइ गर्दाखेरि त्यो दूषित प्रदूषित पानी, त्यो प्लास्टिक, त्यो फोहोरका कारणले गर्दा आज हाम्रा उर्वर भूमिहरू बन्जर भूमिमा परिणत भएका छन्, उत्पादन घट्दो छ। किसानहरू चाहिँ तपाईँको यही फोहोरका कारणले गर्दाखेरि पनि हामी चाहिँ त्यसमा लाग्न सक्ने स्थिति चाहिँ उत्पादनमा लाग्ने स्थिति छैन। त्यसो भएको कारणले गर्दा म नगरपालिका र खास गरेर चाहिँ यहाँको प्रमुख उपप्रमुख प्रमुख प्रशासकीय अधिकारी ज्यू सिङ्गो नगरपालिकाको बोडीलाई यो अभियानमा लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु र यसित सँगसँगै जोडेर मैले एक दुईवटा मागहरू खास गरेर नगरपालिकाले के गर्दा यो अझ प्रभावकारी होला भन्ने सन्दर्भमा अहिले पनि तिलोत्तमा नगरपालिकाभित्र बुटोल उपमहानगरपालिकाको कुरा माथिको कुरा त मैले गरेँ, नगरपालिकाभित्र घरहरू निर्माण गरिरहँदाखेरि भान्साबाट निक्लिने फोहोर, त्यो फोहोर पानी र चाहिँ खास गरेर बाथरुमबाट निक्लिने फोहोर पानी त्यही नहरमा मिसाउने जुन खालको प्रवृत्ति छ त्यसले चाहिँ तपाईँको यो हाम्रो नगर जतिसुकै सरसफाइ गर्दाखेरि पनि त्यो चाहिँ सफा हुन सक्दैन। त्यसले गर्दा विगतमा पहिल्यै घर बनाएका, स्वच्छताको व्यवस्था नगरेकाहरूलाई अनिवार्य रूपमा त्यो व्यवस्थापन गर्न कडाइका साथ त्यो चाहिँ तपाईँको कामलाई कार्यान्वयन गर्ने गरी नगरपालिकाले एउटा नीति बनाएर चाहिँ अनिवार्य रूपमा निश्चित समय अवधि तोकेर त्यो स्वच्छता निर्माण गर्ने अभियानमा चाहिँ नगरपालिकाले यो कामलाई चाहिँ सुरुवात गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो,
अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने अहिले हामी चाहिँ तपाईको घर भित्र हामी घर सफा राख्छौं हामी नागरिकहरूले बुझ्नुपर्ने कुरा के छ भने हामी घर सफा राख्छौं हामी शौखिन पनि भएका छौं नागरिकहरूले खान नपाएको स्थिति पनि छ होला गरिब विपन्नताका कारणले गर्दा थुप्रै समस्याहरू छन् होला तर हामी शौखिन पनि छौं कुकुर पाल्छौं मैले देखेको कुरा कुकुर पाल्छौं छाडा कुकुरको कुरा त आफ्नो ठाउँमा छँदैछ नगरपालिकाले त्यसलाई नियन्त्रण गर्नुपर्छ कुकुर पाल्छौँ हामी सभ्य छौँ बिहान बिहान कुकुर डोर्याउँछौँ रसी समाएर अनि कुकुरलाई बाटोमा चाहिँ पिसाब गराउने काममा चाहिँ हामीले त्यही बाटो प्रयोग गर्छौँ घर सफा राख्छौँ शौखिन हुन्छौँ यी सबै कुरा गर्छौँ तर बाटोमा कुकुरको दिसा पिसाब हामीले चाहिँ तपाईँको चाहिँ त्यो हामीले बेहोर्नु पर्ने जुन खालको प्रवृत्ति छ यसलाई पनि कुकुर पाल्नेहरूले त्यसको व्यवस्थापन गर्ने कुरामा नगरपालिकाले चाहिँ यो काम पनि चाहिँ तपाईँको चाहिँ गरिदियोस् भन्ने चाहिँ मेरो चाहिँ एकदमै चाहिँ हार्दिक अनुरोध मेरो छ यो त्यसै त सँगसँगै छाडा गाईवस्तुको कुरा अरू चाहिँ तपाईँको चाहिँ व्यवस्थापनको कुराका सन्दर्भमा पनि हामीले चाहिँ छाडा हुँदाखेरि चाहिँ त्यसबाट उत्पन्न भएको समस्या कृषिमा परेको चाहिँ त्यसको प्रभावको कुरा मात्रै होइन त्यसले फोर्याउँदाखेरि हाम्रो नहर फोहोर भएको कुरा पनि हामीले चाहिँ बेहोरेकै छौँ त्यसले गर्दा यो पनि धेरै जटिल समस्याको रूपमा रहेको छ यी कतिपय कुराहरू जो नगरपालिकाले नै पढाइका साथ नीति बनाएर कार्यान्वयन गर्ने तहमा चाहिँ पुर्याउनुपर्छ नागरिकलाई त्यो काम गर्ने बनाउनुपर्छ भने नागरिकहरूले आफ्नो गाउँ टोल सहर सफा गराउने कुरा चाहिँ हाम्रो दायित्व हो हाम्रो जिम्मेवारी हो यो नगरपालिकाका प्रतिनिधिहरू भनेका एउटा प्रतिनिधि पात्र हुन् यो हाम्रा निम्ति हो यो हामीले गर्ने कुरा हो भन्ने कुरा चाहिँ महसुस गराउने गरी एउटा अभियानको रूपमा चाहिँ लैजानुपर्छ यो अभियानलाई सफल बनाउनका निम्ति यसलाई निरन्तरता दिनका निम्ति तिलोत्तमा बासी हुँदाखेरि गर्व गर्न लायक यो चाहिँ हाम्रो चाहिँ निट एन्ड क्लिन ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमा बनाउनका निम्ति म व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु धन्यवाद धन्यवाद यज्ञजी म सिधै फेरि 36 मौजा सिंचाई प्रणालीका अध्यक्षसँग जान चाहन्छु कृष्ण पौडेलजी धेरै कुरा यज्ञजीले उठाइसक्नु भएको छ अब यो सिंचाई विशेष गरी यो मौजाको भूमिका मौजा सिंचाई प्रणालीको भूमिका कस्तो छ यद्यपि धेरै फोहोर बग्ने धेरै ढल्मिसाउने ठाउँ यही हो भन्ने खालको कोड उहाँले गरिसक्नु भएको छ यसमा नगरपालिकाले खेल्नुपर्ने भूमिका यहाँले के गर्नुभएको छ आफ्ना सिँचाइ प्रणालीका कुलाहरू नहरहरू शाखा नहरहरूमा थुप्रै हिउँद बर्खामा बगेर आएका प्लास्टिक जन्य फोहोर मैला सबै वस्तुहरूलाई किसानहरूको प्रत्येक मौजाका उपभोक्ताहरूलाई कुलामा उतारेर त्यो सरसफाइ अभियान गर्दै आएको छ र वार्षिक रूपमा यी कार्यक्रमहरू गर्दै आएको छ र अहिले पनि यो सन्दर्भमा हामीले 30 गते विशेष गरेर 30 गते 10 बजेदेखि 2 कुटीदेखि करिब करिब 3-4 किलोमिटर मूल नहरमा हजारौँको सङ्ख्यामा उपभोक्ता साथीहरूलाई सरसफाइको अभियानमा हामीले त्यहाँ उतार्दैछौँ अब सम्भव हुन्छ भने आदरणीय खेमराजीलाई पनि त्यसको अनुगमन गर्न म हार्दिक आमन्त्रण गर्न चाहन्छु त्यो बाहेक प्रत्येक शाखा नहरहरू हामीले वर्षेनी आफ्नो नहरमा आफ्ना कुलामा भएका फोहोर मैलाहरूलाई व्यवस्थित रूपले सङ्कलन गर्ने र सङ्कलन गरेका 50 ट्रक चाहिँ 50 टिप्पर फोहोर मैलाहरू हामी वासमा लगाएर त्यहाँ थुपार्ने काम गरेका छौँ अब जहाँसम्म छ अब यो नगरपालिकाले के गर्दा अझै राम्रो होला भन्ने सन्दर्भमा धेरै कुराहरू हाम्रो 16-36 संयुक्त सिँचाइ प्रणालीका अध्यक्षज्यूबाट यज्ञ गहिरीज्यूबाट यहाँ प्रस्तुत भइसकेको छ विशेष गरेर तिलोत्तमालाई यो फोहोर मैला व्यवस्थापन गर्न र यो चाहिँ हरियाली प्रवर्धन गर्नलाई बाधकको रूपमा हाम्रो चाहिँ उत्तरी छिमेकी उपमहानगरपालिकाबाट जुन अव्यवस्थित ढङ्गले 16-36 संयुक्त सिँचाइ प्रणालीको ठुलो नहरमा डम्पिङ साइटको रूपमा फोहोर मैला त्यहाँ विस्थापित गर्ने र त्यो सबै बर्खामा त्यो भेलले बगाएर सबै हाम्रो तिलोत्तमाको गाउँ गाउँमा खेत खेतमा पुर्याएको अवस्था रहेको छ यसलाई समन्वयकारी भूमिका गरेर यसलाई नियन्त्रण गर्ने र अर्को चाहिँ हाम्रो जोइकोटीमा जो त तिलोत्तमाको सीमामा
तार लगाएर उताबाट आउने फोहोरलाई त्यही रोकेर कुलाबाट चाहिँ तल गाउँ गाउँमा जान रोक्ने चाहिँ प्रयास गऱ्यौँ भने यो सफाइलाई धेरै सहयोग पुग्न सक्छ भन्ने चाहिँ कुरामा म त्यहाँ अनुरोध गरेँ। र अरू कुरा चाहिँ विशेष गरेर एक दिदीले उठाएको कुरा अति महत्त्वपूर्ण कुरो छ, प्रत्येक वर्ष सयौँको सङ्ख्यामा घर निर्माण हुन्छन् र त्यही बुटोलतिर त्यही राजमार्ग चौरातिर त्यताको देखासिकीले हाम्रा नगरभित्र पनि हाम्रा चाहिँ फोहोर आफ्नो घर निर्माण गर्दाखेरिका भान्साका ती फोहोर मैला सबै कुलाको साइडमा त्यहाँ चाहिँ निकासको लागि कुलामा फ्याँक्ने प्रवृत्ति अहिले पनि बढ्दो त त्यसलाई यो घर नक्सा पास गर्दाखेरि त्यसलाई नियन्त्रण गऱ्यौँ भने हामीले सोचे जस्तो हामीले कल्पना गरे जस्तो त्योभन्दा अलिक धेरै बृहत्तर सर हरियाली प्रवर्धन लायक सहर यो हाम्रो बन्न सक्छ। यिनै कुराहरू राख्न चाहे, धन्यवाद। हाम्रो नेपाल शिक्षक महासङ्घ तिलोत्तमाका अध्यक्ष खेमराज पाण्डेज्यू, विशेष गरी फोहोर यो अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विद्यालयहरू पनि हुन् र सँगसँगै यहाँले के भूमिका खेल्नु भएको छ, नगरपालिकाले के गरिदियोस् भन्ने तपाईँ चाहनुहुन्छ? खास गरी तिलोत्तमा नगरपालिकामा 42 सामुदायिक विद्यालय र 41 संस्थागत विद्यालय गरी 83 विद्यालयहरू यहाँ छन्। झन्डै तिलोत्तमा नगरपालिकाका 30,000 घरधुरीबाट लगभग 26,000 विद्यार्थीहरू सामुदायिक र संस्थागत विद्यालयमा अध्ययन गर्नुहुन्छ। विद्यालय यस्तो एउटा क्षेत्र हो जहाँ प्रत्यक्ष रूपमा हाम्रा अभिभावकसँग हामी जोडिएका हुन्छौँ र हामीले सिकाएका कुराहरू विद्यार्थीहरूले अभिभावक समक्ष लिएर जानुहुन्छ। र यही क्रममा हामीले तिलोत्तमा नगरपालिकाले अगाडि सारेको हरियाली तथा सरसफाई कार्यक्रममा हामी 2074 नै सहभागी भयौँ र हाम्रा विद्यार्थीहरूलाई हामीले क्लिन तिलोत्तमा, ग्लिन तिलोत्तमा, माई पकेट माई डस्टबिन भन्ने नारालाई हामी सार्वजनिक यसलाई सार्थकता पुर्याउन हामीले भूमिका खेल्यौँ। र अहिले हामीले हाम्रा विद्यालयहरूका हाम्रा विद्यार्थीहरूलाई मेरो नगर मैले सफा गर्नुपर्छ भन्ने भावनाको हामीले जागृत गराएका छौँ। यसले गर्दा मलाई लाग्छ यो हरियाली प्रबन्ध सरसफाई अभियानमा यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। अब मैले अब आगामी दिनमा नगरपालिकाले के गर्नुपर्छ जस्तो कुरा लाग गर्ने क्रममा अब विद्यालयहरूलाई विगतमा पनि हरियाली प्रबन्धन कार्यक्रम अन्तर्गत केही रकम विद्यालयहरूमा विनियोजन गरिएको थियो र केही विद्यालयहरूमा हरियाली प्रबन्धन भएको हामीले अहिले प्रत्यक्ष देख्छौँ। त अब एक विद्यालय एक बगैँचा कार्यक्रम सञ्चालन गर्नुपर्छ, हरेक विद्यालयमा हरियाली ल्याउनका लागि एक विद्यालय एक बगैँचा कार्यक्रमलाई अगाडि बढाउन म नगरपालिकालाई हार्दिक अनुरोध गर्छु, धन्यवाद। नेकपा एमाले तिलोत्तमा नगरपालिकाका उपाध्यक्ष नेत्र बन्जीसँग जान चाहन्छु म। खास गरी राजनीतिक पार्टीले यो अभियानमा कस्तो भूमिका खेलेका छन्, केवल चुनावमा भोट मात्र माग्ने कि जनताले लिएको अभियानमा हामी अगाडि बढेका छौँ, यो विशेष अभियानमा यहाँको भूमिका के छ र नगरपालिकाले के गरोस् भन्ने चाहना राख्नुहुन्छ? हामी राजनीतिक दलमा जो आबद्ध छौँ सबै छौँ र पनि हामी जनसरकारका विषयमा सबै सँगै छौँ भन्ने मलाई लाग्छ, यसमा कसैको दुई मत छैन। यो नगरपालिकालाई हरियाली र सरसफाई अभियानमा यहाँ ल्याउन सहयोग गर्ने सम्पूर्ण नगरपालिका टिम र सम्पूर्ण राजनीतिक दल यसमा सम्पूर्ण सम्पूर्ण जनसमुदायलाई म नेकपा एमाले तिलोत्तमा नगरपालिकाबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म दुईवटा मात्रै कुरा राख्छु, एउटा सरसफाई अभियानमा हामी सबैले एउटा के जान्न पर्थ्यो, फोहोर टिप्नी होइन नफाल्ने व्यवस्था गरौँ भन्ने अभियान चलाउँ, टिप्ने कुरा ठुलो कुरो होइन नफाल्ने कुरा ठुलो भन्ने अभियान हामी सबै लाग्यौँ भने यसले बल मूर्त रूप पाउँछ जस्तो लाग्छ मलाई। यो गर्नलाई के गर्ने भन्ने पनि हुन्छ, यो गर्नका लागि जुन विधि अभियान चलाएर हामी नगरपालिकाभित्र रहेका हरेक घरमा पुग्न सकिन्छ यो अभियानलाई पुग्न सकियो भने हामी 100% सफल त्यति बेला हुन्छौँ जुन अभियान हरेक घरको चुलो चौकमा पुग्छ। यो अभियानमा सफल पार्न नेकपा एमाले तिलोत्तमा नगर कमिटी र सम्पूर्ण पार्टीप्रति आबद्ध र सम्पूर्ण जनसमुदाय नगरपालिकासँग सँगै रहेको पनि प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। हस्त, अभिवादन, धेरै धेरै धन्यवाद। अब करिब हामी अन्त्यमा छौँ, मेयर साहब धेरै कुराहरू उठे। एकातर्फ सिँचाइ प्रणाली जसरी चलिरहेको छ त्यहाँ घरको फोहोर मिसाउने कुरा,
र थुप्रै प्लास्टिक जन्य सामग्री ल्याउने त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था रहन्न। अर्कोतर्फ छाडा चौपायले साह्रै दुःख दियो भन्ने अर्को प्रसङ्ग पनि यहाँ उठिरहेछ। र यस सन्दर्भमा हामीले दिगो समाधानका लागि के पहल गरे? अब थुप्रै कुराहरू वास्तवमा तिलोत्तमा नगरपालिकाको यो हरियाली प्रबन्धन सरसफाईलाई मात्र होइन तिलोत्तमाको दिगो विकास तिलोत्तमाको गौरवलाई अझै माथि उठाउनलाई हाम्रा आदरणीय अग्रजहरूले धेरै कुराहरू राख्नुभएको छ। फोहोर मैला व्यवस्थापन बारेमा र घर निर्माण गर्दा स्वच्छता अनिवार्य बनाउने कुरादेखि लिएर यो घरपालुवा कुकुरहरूका बारेमा छाडा चौपायहरूको बारेमा भर्खर मात्रै हाम्रो नेत्रपन्थीले भन्नुभयो कि यो फोहोर टिप्ने भन्दा पनि फोहोर नपाल्ने संस्कृति बसाल्नु पर्यो भन्नुभएको छ। यी ज्यादै नै महत्त्वपूर्ण कुरा हो। यसले गर्दा वास्तवमा मुख्य कुरा त यो हाम्रो छिमेकी नगरपालिकाहरूबाट बर्खाको बेलामा उनीहरूको अव्यवस्थित डम्पिङ साइटका कारणले जुन फोहोरहरू तिलोत्तमा नगरपालिकामा आइरहेछन् प्लास्टिक जन्य फोहोर औषधि जन्य फोहोर अटोमोबाइलबाट आउने फोहोरहरू छन् यसलाई हामीले न्यूनीकरण गर्न तिलोत्तमा नगरपालिकाले हाम्रासँग जोडिएका नगरहरूसँग हामीले समन्वय गरेर अगाडि बढ्ने र त्यसलाई व्यवस्थित गराउने काममा हामी समन्वय गरेर अगाडि बढाउने कुरामा लागिरहेछौँ। र यस्तै गरेर यो घर निर्माण गराउँदाखेरि अघि भर्खर मात्रै हाम्रा सिँचाइ प्रणालीका अध्यक्षद्वयहरूले महत्त्वपूर्ण कुरो राख्नु भएको छ। यो घरबाट निस्किने भान्साबाट निस्किने फोहोरहरूलाई सिधै चाहिने हाम्रो नदीहरूसँग लगेर जोड दिँदाखेरि हाम्रो किसानहरूको जुन उर्वर भूमि छ त्यो वास्तवमा खण्डर बनेर गइरहेको छ बन्जर बनेर गइरहेको छ। यसलाई हामीले आत्मसात गरेर यसलाई हामीले आउने दिनमा तिलोत्तमा नगरपालिकामा बन्ने घरहरूमा नयाँ घरहरूमा हामीले स्वच्छता अनिवार्य रूपमा राख्नपर्छ भन्ने हामी मान्यता साथ हामी अगाडि बढ्ने कुरा पनि म यहाँहरूमा राख्न चाहन्छु। र अहिले हामीले पुराना घरहरूबाट जुन स्वच्छताबाट नभएर जुन भान्साबाट निस्किने फोहोरहरूलाई जुन नदीसँग जोड्नु भएको छ हाम्रा कुला पानीसँग जोडिनु भएको छ यसलाई पनि हामी अनुगमन गरेर त्यसलाई अझै कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसमा हामी लाग्छौँ। यो घरपालुवा कुकुर घरहरूका बारेमा पनि वास्तवमा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यसलाई पनि हामीले आउने दिनमा अब उहाँले कुराहरू महत्त्वपूर्ण कुरा राख्नुभएको छ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसलाई नगरपालिका लाग्छ। र यो छाडा चौपायाको कुराहरूमा पनि छाडा चौपाया वास्तवमा हामीलाई एउटा ठुलो समस्या छ र यसले चाहिँ किसानहरूको कृषिजन्य उत्पादनलाई नाश गरिरहेको छ। सडक दुर्घटना कारणले मान्छेले मृत्युवरण गर्न परिरहेको छ यसलाई हामीले व्यवस्थित गर्दैछौँ। र हामीले यो हाम्रो गोठमा हुने चौपायाहरूलाई हामीले मोबाइल चाहिने हामीले एप्लिकेसन बनाएर त्यसलाई माइक्रोचिप ट्र्याकबाट हामीले यही चैत 1 गतेदेखि त्यो लागू गर्ने हाम्रो यहाँको प्रमोदज्यूले त्यो मोबाइल एप्स थिचेर त्यसलाई लागू गर्ने हाम्रो गोठमा कतिवटा गाईबस्तुहरू छन् कति चौपाया छन् त्यसलाई अपडेट गर्ने हामीले मोबाइलको चिपबाट एप्लिकेसनबाट त्यसलाई हामीले यो चैत 1 गतेदेखि गर्छौँ। तर जुन सडकमा भएका चौपायाहरूलाई हामीले गौशालाहरू छन् हामीसँग 2 गौशालाहरूमा लगेर हामीले त्यसलाई व्यवस्थापन गर्ने र अरू छिमेकी स्थानीय तहबाट हाम्रो आउने चौपायाहरूलाई छिमेकी स्थानीय तह छिमेकी सरकारसँग समन्वय गरेर त्यसलाई व्यवस्थित गर्ने काममा हामी लाग्छौँ भन्ने कुरा राख्न चाहन्छु। र अघि भर्खर मात्रै हाम्रो पन्जीले भन्नुभएको ज्यादै नै महत्त्वपूर्ण कुरा छ यो फोहोर टिप्ने परम्परा बसालियो भने सधैँ टिपिराख्नुपर्छ फोहोर नटिप्ने किसिमको व्यवस्थापन गर्नु पऱ्यो त्यही किसिमको जनतालाई सचेत गराउनु पऱ्यो नागरिकलाई सचेत गराउनु पऱ्यो त्यसले गर्दाखेरि फोहोर आफैले व्यवस्थापन गर्ने नारीको जीवन पद्धतिसँग जोडेर यसलाई फोहोर चाहिने हामीले फ्याँक्ने होइन फोहोर नगरपालिकाले टिप्ने होइन कि फोहोरलाई उहाँहरूले नै व्यवस्थापन गर्न सक्यो भने यो सदाको लागि जीवन पद्धतिसँग जोड्ने यसलाई परम्पराका रूपमा यसलाई सभ्यताका रूपमा जोडेर अगाडि बढ्ने कुरामा हामी लाग्छौँ लागिरहेका छौँ। र हामीलाई जनप्रतिनिधि र राष्ट्रिय कर्मचारी मात्र होइन तिलोत्तमा नगरपालिकाका सबै सरकारवाला सबै सङ्घ संस्थाहरूलाई हामीले हातेमालो गरेर एउटै रथका 2 पाङ्राको रूपमा अगाडि बढाएर अगाडि बढ्यौँ भने तिलोत्तमाको नगरपालिका गौरवलाई अझै माथि उठाउन सकिन्छ भन्ने हामीलाई विश्वास लागेको छ त्यही अनुसार हामी लाग्छौँ। धन्यवाद। अब म उपप्रमुखतर्फ जान चाहन्छु। अब तिलोत्तमा कस्तो बनाउने व्याख्या भन्नुहुन्छ खास अन्त्यमा छ हामी खास विगतका दिनदेखि जुन चालेका अभियानहरू छन् त्यसलाई दिगोपन दिने जस्तै अब हरियाली प्रवर्धन र सरसफाई
हामी सयौं श्रृङ्खला एउटा उत्सवको रूपमा मनाउँदै छौँ। यसलाई चाहिँ हामीले दिगोपन दिनुपर्छ। अर्को बालमैत्री नगरपालिका घोषणा भएको छ, त्यसलाई पनि हामीले दिगोपन दिन जरुरी छ। र विशेष गरेर अबको दिनहरू आम नागरिकलाई सचेत बनाउने कुरा, आम नागरिकले जुन किसिमको बुझाइ बुझ्नु भएको छ अब त्योभन्दा नि फरक बुझाइ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ कि विकास भनेको बाटो कालो पत्रे, भौतिक पूर्वाधारहरू, नालीहरू बनाउने कुरा मात्रै विकास हो भन्ने एक खालको बुझाइ छ। त्योभन्दा अलिक फरक बुझाइ बुझ्न पर्यो कि भौतिक पूर्वाधारको विकास गरेर मात्रै विकास सम्भव छैन। जबसम्म मानवीय विकास हुँदैन तबसम्म भौतिक पूर्वाधारले मात्रै विकास हुँदैन भन्ने कुरामा अब मानवीय विकासतिर हामी अगाडि बढ्नुपर्छ। र मानवीय विकास भयो भने मानिस धेरै सचेत हुने र धेरै सम्भावनाहरू हुने गर्दछ। त्यसले गर्दाखेरि म अब तिलोत्तमा नगरपालिकालाई एउटा सभ्य समाज निर्माण गर्नका लागि, सुशासन कायम गर्नका लागि हामीले अब त्यो कदमहरू अगाडि चाल्नुपर्छ। र नगरपालिकालाई असाध्यै मर्यादित नगरपालिका बनाउनको निम्ति हामी जनप्रतिनिधिहरूले नेतृत्व गर्नेछौँ र यहाँका आम नागरिकहरू, यहाँका राजनीतिक दल, सङ्घ संस्था र सबै सरकारवालाहरू ले हामीलाई साथ दिनुहुनेछ। जसरी नगरपालिकाले चालेका हरेक अभियानमा यहाँका नागरिकले हामीलाई साथ दिनुभएको छ, पक्कै पनि हामीलाई अबका दिनहरूमा पनि हामीलाई साथ सहयोग दिनुहुनेछ र हामीलाई सुझाव पनि दिनुहुनेछ। उहाँहरूको सुझावको लागि सदैव नगरपालिकाको ढोका खुल्ला रहनेछ। अब म नारायण सर यहाँसँग जान चाहन्छु, सरसफाई अभियानलाई महत्त्व नदिनेको हकमा के कारवाही हुन्छ, के हुन्छ खास र अब हामीले के गर्ने आम नागरिक, यो त भन्नु पऱ्यो नि त। विशेष त यो स्व अनुशासनको विषय हो, सभ्यताको विषय हो। यसलाई कारवाहीतर्फ बढ्न पनि हामीले जनचेतना परिचालन, नागरिक शिक्षा अभिवृद्धितर्फ बढेर जानुपर्छ। कारवाही एउटा यो नकारात्मक बाटो हो भने सकारात्मक तर्फबाट शिक्षा लिने, उहाँहरूलाई जनचेतनाका अभियानहरू चलाउने, यस्ता क्रियाकलापहरूमा सहभागी गराउनुतर्फबाट हामीले त्यो बाटोबाट सर्वप्रथम जानुपर्छ भने नगरपालिकाको मकसद हो। जस्तै कतिपय ठाउँमा तल सडक सफा छ, माथि बारदलीबाट चाहिँ फोहोरको चाहिँ तपाईँको प्लास्टिक तल फाल्ने पनि गरिन्छ कि कतिपय ठाउँमा, तर त्यस्तो अवस्था रह्यो भने त कारवाही पनि त गर्नु पऱ्यो। गर्नुपर्छ। अब कतिपय विषयहरू अलिकति नगरपालिका निर्मम भएर जानुपर्ने विषयहरू पनि छन्, त्यस्ता विषयहरूमा कारवाही पनि एउटा पाटो होला। तर कारवाही भन्दा पनि हामी विशेष गरी जनचेतना अभिवृद्धिमै बढी फोकस हुन्छौँ। अब सुरेन्द्रजीतर्फ म जान चाहन्छु, करिब अन्त्यमा छौँ, तपाईँ यो अभियानको संयोजक पनि हो, खास गरी आरम्भदेखि अहिलेसम्म नजिकबाट निहालेर हेर्नु भएको छ, निचोडमा तपाईँ टेलिभिजन हेर्ने आदरणीय दर्शक महानुभावलाई जो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ, अन्त्यमा तपाईँ के भन्नुहुन्छ? अन्त्यमा म सबै नगरवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो हाम्रो सभ्यता, यो हाम्रो संस्कारलाई अझ बढी चेतनाका हिसाबले, सहभागिताका हिसाबले हामी निरन्तर रूपमा अगाडि जाउँ। र सरसफाई भनेको हाम्रो ऐना हो, हामीले यहाँको फोहोर मैलालाई बढारेर सफा गरेर ऐना जस्तै चम्किलो बनाउन चाहन्छौँ र यही माध्यमबाट तिलोत्तमा नगरपालिकाको गौरव र वैभवलाई हामी पहिचानको रूपमा स्थापित गर्न चाहन्छौँ। र यो अभियानमा यहाँहरू आफ्नो ठाउँबाट सहभागिताको लागि र परिचालनको लागि पनि म हार्दिक आह्वान गर्न चाहन्छु र नगरपालिका सधैँभरि यहाँसँग हातेमालो गरेर अगाडि बढ्नेछ, म यही आह्वान र अपिल गर्न चाहन्छु। धन्यवाद। महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। र अन्त्यमा नारायण सर के भन्नुहुन्छ, जसले टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, आम दर्शकले
म यो श्रृङ्खलालाई स्वयं श्रृङ्खलासम्म पुर्याउनको लागि अनवरत रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति निकाय सङ्घ संस्थाप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। दोस्रो, सरसफाई एउटा सभ्यता हो, हामीले बागमती सभ्यता भन्छौँ, यमुना सभ्यता भन्छौँ, सिन्धुघाटीको सभ्यता भन्छौँ, मेसोपोटामियाको सभ्यता भन्छौँ। स्वयं श्रृङ्खलाले तिलोत्तमा सभ्यताको जन्म होस् भन्ने कुराको मैले एउटा यहाँ समक्ष विशेष गरी निवेदन गर्न चाहन्छु र सबैको सहकार्य सबैको साझेदारीको पनि अपेक्षा गर्न चाहन्छु र यो 7 दिने जुन हाम्रो कार्यक्रमहरू छ यसमा सबैजना एकताबद्ध भएर नगरपालिकाको यो क्रियाकलापमा गोलबद्ध भइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। महत्त्वपूर्ण समयको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। उपप्रमुखज्यू, अन्त्यमा निचोडमा तपाईँ के भन्नुहुन्छ? यहाँसम्म सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण पूर्व जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, सङ्घ संस्था, आम नागरिकहरूलाई मैले धन्यवाद दिन चाहन्छु र अबका दिनहरूमा अहिले त हामी चैतको 1 गते सहयोग श्रृङ्खला मनाउँदैछौँ तर सधैँभरि अरूले फालेका फोहोरहरू, अरूले टिप्ने कुरा यो सधैँभरि यो सह्य हुँदैन। त्यसले गर्दा आफ्नो फोहोर स्वयं व्यक्तिले आफैले व्यवस्थापन गर्नुपर्छ, आफैले त्यसलाई सचेत भएर त्यसलाई चाहिँ व्यवस्थापन गरेर गयौँ भने सधैँभरि यो अभियान निरन्तर रूपमा चलाउन पर्दैन। त्यसले गर्दाखेरिमा स्वयं व्यक्तिहरूले नै आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ, यही अभियानका यही आह्वानका साथ अपिलका साथ धेरै धेरै धन्यवाद यहाँलाई यो समय र सम्वादको लागि। अब अन्त्यमा मेयर साहब, अन्त्यमा निचोडमा टेलिभिजन हेर्ने आदरणीय दर्शक महानुभाव र यहाँ उपस्थित हुने महानुभावलाई निचोडमा तपाईँ के भन्नुहुन्छ? अब महत्त्वपूर्ण कुरा त के हो भने तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू र तिलोत्तमा नगरपालिकामा रहेका सबै सरकारहरू बिचको समन्वय, बिचको समझदारी, बिचको एकता भनेको तिलोत्तमाको समग्र विकासका लागि एउटै रथको दुईवटा पाङ्राको रूपमा हामी अगाडि बढ्नुपर्छ, एउटा महत्त्वपूर्ण कुरा हो। र तिलोत्तमा नगरपालिका 2071 सालमा स्थापित नगरपालिका हो, यसको स्थापना 2071 सालमा भएको हो, त्यसले गर्दा यसको लामो इतिहास छैन। त्यसले गर्दा मलाई विश्वास छ तिलोत्तमा नगरपालिकालाई आउने दिनमा तिलोत्तमा नगरपालिकाको भौतिक पूर्वाधारको विकास सहरको जस्तो भौतिक पूर्वाधारको विकास सहरको जस्तो यहाँको बाटोघाटो, पुलहरू, यहाँका भवनहरू, यहाँका स्कुलहरू, यहाँका अस्पतालहरू चाहिने सहरको जस्तो विकास गरेर यसलाई अगाडि बढाउने, तर गाउँको जस्तो परिवेशको सामाजिक विकास गरेर अगाडि बढ्ने। गाउँमा पहिला हामीले गाउँमा एउटाको घरमा फलेको फलफुल बाँडेर खाने, एउटाको घरमा फलेको तरकारी बाँडेर खाने जुन सामाजिक सद्भावको विकास थियो त्यसलाई चाहिँ नि गाउँको जस्तो सामाजिक सद्भावको विकास गरेर अगाडि बढाउन सक्यो भने समग्र तिलोत्तमाको विकास हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यही अनुसार सहरको जस्तो भौतिक पूर्वाधारको विकास, गाउँको जस्तो सामाजिक सद्भावको विकास गरेर हामी अगाडि बढ्न सक्यो भने समग्र तिलोत्तमाको विकास गर्न सकिन्छ र यसलाई अझै गाढा र कसिलो बनाएर लान सकिन्छ भन्ने विश्वास छ। त्यस कारणले हामीले त्यसरी अगाडि बढाउने हो र आज जुन यो महत्त्वपूर्ण कार्यक्रममा सबैको उपस्थिति छ यसको लागि म सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव जसले त्यो बेला टेलिभिजन हेरिराख्नु भएको छ, हामीले तिलोत्तमा नगरपालिकाको हरियाली प्रवर्धन तथा नियमित सरसफाई अभियानले सयौँ श्रृङ्खला पार गरेको अवसरमा र अब आगामी दिन के गर्न सकिन्छ, अहिलेसम्म कस्तो अवस्था थियो र सँगै यसलाई दिगो बनाउनको लागि के गर्न सकिएला यो सन्दर्भमा छलफल गऱ्यौँ। आज हामी विशेष गरी छलफलमा नगरका नगर प्रमुख रामकृष्ण खाँड, यस्तै गरी उपप्रमुख जागेश्वरी चौधरी, प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल र कार्यपालिका सदस्य तथा अभियानका संयोजक सुरेन्द्र फिरी र सँगै विभिन्न सङ्घ संस्था, विद्यालय, क्लब, यस्तै गरी टोल विकास संस्था, खानेपानी लगायत विभिन्न क्षेत्रबाट सरकारवाला निकायहरू र सरकार यो विषयसँग जोडिएका व्यक्तित्वहरूको भनाइ पनि हामीले सुन्यौँ। उहाँहरूको यो कुराकानीसँगै विशेष प्रविधिमा साथ दिने मित्रहरूलाई विशेष धन्यवाद, नगरपालिकाको टिमलाई धन्यवाद, यो समन्वयकारी भूमिका निर्वाह गर्ने सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आएको चाहन्छु र सँगसँगै साँच्चै तिलोत्तमा एउटा गौरव र गर्व गर्न लायकको तिलोत्तमा बनोस् भन्ने कामनासहित म पनि बिदा चाहन्छु। नमस्कार।